मलाई विश्वास छ हेर्नु प्रचण्ड यस्तो अलग थलग भइसकेका व्यक्ति हो। अहिले त्यहाँबाट सुरक्षाकर्मीहरू उनको चाहिँ आवाजबाट झिक्दिने हो भने मलाई लाग्छ त्यो प्रचण्ड बेहोस भएर चाहिँ जान्छ। केही पनि छैन। उनी गेट खोलेर बाहिर निस्किन सक्दैनन्। म यति ढुक्क साथ भन्छु। अब शाकाहारी भएर चलेन भन्नुको अर्थ के हुन्छ भने एउटा हिंसात्मक द्वन्द्वको एउटा डिजाइन बनिरहेको छ। उनले जो शब्द प्रयोग गरे नि कति घटिया शब्द छ। जस्तो शाकाहारी चालले अब चल्दैन, काम बन्दैन भनेपछि हिंसात्मक होइन। उनीहरू नरभक्षी हुन्। उनी मान्छे खाएरै यहाँसम्म ल्याइएका छन्। उठाइ उनको दिमागमा र उनको नसामा मान्छेको रगत बगाउने कुरा हुन्छ। राजनाथ सिंह र मोदीको चम्चा हो, तल्लो दर्जाको चम्चा हो र उनले खटाएको, उनले परिचालन गरेको यो नेपाल विरोधी क्रिमिनल हो। मैले त्यसरी बुझ्छु। देशको बेइज्जती गर्न पाउँछ उसले। परराष्ट्र मन्त्रीको हैसियतमा बसेर त्यस्तो टेलिभिजन च्यानल बोलाएर अन्तर्वार्ता दिन बाध्य भइरहेका थिए जसले चिनिया राजदूत यसकी चाहिँ प्रेमिका हो भनेर प्रचार गरेको थियो। मोदीले कोली भनी भाषा प्रयोग गरेको थियो, कोलीजी भनेको थियो। तपाईले त्यो कोलीको बारेमा पनि होइन त्यो एक्ज्याक्टली बुझिकन किनभने कोली भने राजस्थानको एउटा जाति हो। मदन भण्डारी त्यही इन्डियनहरूले मारे, उनकै योजनामा मार्यो। यिनी सुँगरहरूलाई हामीले के गरिरहेछौँ हुन्छ भने घिउ भात दिइरहेछौँ। मैले बारम्बार भनेको छु केपी ओलीको देशभक्तिको कारणले यिनी दुईटा घटनामा उनको स्वर निस्केको होइन, त्यो चाहिँ अमेरिकनहरूले प्रयोग गरेको हो। मैले बारम्बार भनेको छु। उनी अघिपछि पनि श्रीमतीलाई सामान्यतः छोडेर हिँड्ने मान्छे होइनन्। अझ बिरामी भएर उपचार गर्न बाहिर लगेको बेला त्यहाँ उनलाई छोडेर प्रचण्ड नेपाल अरू कुनै कारणले फर्किने सम्भावना मैले देख्दैन। यिनका गुरु, यिनका पिता भनेका जस्तो श्यामशरण भए, अब एसडी मुनिहरू भए, त्यस्तै गरी चाहिँ अब धाराकानहरू होलान्। अझ धमिलो किन चुनाव हुँदैन, संसद पनि पुनर्स्थापना हुँदैन। तपाईँ आफै अनुमान गर्नुहोस्। जस्तो जुन वकिलहरू, जुन न्यायाधीशले कुरा गरिरहेछन् नि, हिजो पार्टीका नाममा कोटा विभाजन गरेर पार्टीले सिफारिस गरेर न्यायाधीशहरू नियुक्त गर्दाखेरि यिनका मुख बन्द किन थिए? कोही रवादी छ, कोही केपीवादी छ, कोही चाहिँ प्रचण्डवादी छ, कोही माधववादी छ, कोही राजावादी छ, अथवा चाहिँ कोही चाहिँ चोलेन्द्रवादी छ। 60 सालको नेपाली होइन अहिले। कृष्ण पहाडीले चाहिँ तमासा देखाउने, बन्दरनाच देखाउने जमाना होइन। यिनी सबै जासुस हुन्, यिनी सबै दलालहरू हुन्। केपी ओलीको चाहिँ कार्यकर्ता बन्न आइसकेपछि न प्रचण्डको सबै सिद्धियो। हामीलाई यो जिन्दगी हाम्रो बर्बाद पार्ने हो भने हानिन्छन्। थप्पड त हानिसकेका छन् नि, गालामा त हानिसकेका छन् नि। उसको हातैमा ढोग्नु थियो भने त हात मिलाइ हुन्थ्यो नि त। मोदी आउँदाखेरि यहाँ सारा घर परिवारबाट उर्लेर अब के अरे चाहिँ राष्ट्रपतिदेखि केपी ओलीसम्म सबै जाने यहाँ मात्रै हो। यिनीहरू त उनीहरूको कर्मचारी हुन् नि। छलफलमा गएका थिए, मोदीलाई भेट्नै पर्छ भन्ने कुरो थिएन, त्यो महत्त्वपूर्ण कुरा होइन। तर उनले प्रयास गर्दै पनि भेट्न नपाउनु भने चाहिँ अर्थपूर्ण कुरा हो। किनभने एउटा दिशामा डोर्याउन चाहिँ सामन्त कुमार गोयल नै काफी छ भने अनि केपी ओलीको कार्यकर्तालाई मोदीले भेट्छ। यो यिनी प्रत्येक चुनावमा चाहिँ तपाईँको प्रत्येक चुनावमा सबै दललाई उनीहरूले पैसा पठाउँछन्, सबैले पैसा खाइरहेछ। तिमीहरू हाम्रा बा हौ, हामी तिम्रा छोराछोरी हौँ। अब त्यो धङधङी र त्यो प्रभावलाई सदाको निम्ति मेटाउने रणनीति अन्तर्गत है साम्राज्यवादले त्यो पनि गर्छ। अब मोदीलाई भेट्ने अथक प्रयास गर्दा पनि भेट नपाएको भन्ने कुराहरू पनि आएका छन्। प्रदीप गेवालीका नेता केपी ओली, यिनीहरूको उद्देश्य कुनै विदेशीकोलाई रिझाउने हुन्छ, चाकरी गर्ने हुन्छ। टोटली श्रृङ्खलाबद्ध रूपमा अमेरिकनको निम्ति काम गरे, आँखा चिम्लेर अनि बिआरआईको सम्झौता रोके। प्रधानमन्त्रीको प्रतिवाद होइन जनताबाट कसरी हुन्छ त्यो अनुमान यिनले गरेका छैनन्। र अब यो दुस्साहस गर्ने भनेको उनीहरू आफ्नो अन्त्यको बाटोमा जाने हो। त्यसको जबरजस्त अब चाहिँ तपाईँको प्रतिकार त्रिआयामिक एउटा द्वन्द्वको सम्भावना मैले देख्छु। मैले बुझेँ, मैले भन्न खोजेहरू जसले यो भनिरहेछ नि तिनले के भन्नु पर्यो भन्छ भने योभन्दा अगाडि जति पनि घटनाहरू घटेका छन् तिनी सबै संविधान र कानुन अनुसार घटेका छन्, तिनले जवाब दिनु पर्दैन। प्रत्येक मन्त्रालयको नीति एनजिओले बनाउँछ। अजित तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। पछिल्लो समय परराष्ट्र मन्त्री प्रदीप गेवालीको भ्रमणलाई लिएर केही आलोचनाहरू र केही आशंकाहरू उब्जिएका छन् नेपाली राजनीतिक वृत्तमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ? सामान्य भ्रमणको रूपमा अथवा काहीँ कतै नेपालीले अपहेलना अथवा हेपाई बिहोर्नु परेको कुन रूपमा लिनुभएको छ परराष्ट्र मन्त्रीको भारत भ्रमण? मैले यहाँबाट सुरु गरेँ। होइन, परराष्ट्र मन्त्रीको भ्रमणको विषयमा धेरै कुराहरू बाहिर आएका छन्। जस्तो चाहिँ अब केही फोटाहरू आएका छन् राजनाथ सिंहको भेटघाटका दौरानमा। अब मोदीलाई भेट्ने अथक प्रयास गर्दा पनि भेट नपाएको भन्ने कुराहरू पनि आएका छन्। र मलाई यस्ता चर्चा मलाई के लाग्छ भन्छ भने सायद
यिनीहरूको चरित्रलाई, यिनीहरूको हैसियतलाई र औकातलाई राम्रोसँग नबुझेका मान्छेहरूको तर्क हो यो। त्यसकारणले मैले प्रदीप गेवालीको भ्रमणलाई जस्तो योभन्दा अगाडि यिनीहरूले जे गर्दै आएका थिए मैले त्यसकै निर्धनताभन्दा बाहेक केही पनि बुझ्दैन। जस्तो अमेरिकामा गएर इन्डो पेसिफिक रणनीतिमा, अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा चीनका विरुद्धमा नेपालले केन्द्रीय भूमिका खेल्ने भन्ने कुरामा हस्ताक्षर गर्ने मान्छे र हस्ताक्षर गरेर आइसकेपछि मैले त्यस्तो केही भनेको छैन भनेर चाहिँ देशलाई ढाँट्ने मान्छे, स्तरका मान्छे। र त्यो मात्रै होइन, प्रदीप गेवालीका नेता केपी ओली अस्ति भर्खरै चाहिँ तपाईँको इन्डियाको एउटा गुप्तचरसँग होइन, रको प्रमुखसँग चाहिँ अब 3 घण्टा चाहिँ तपाईँको गोप्य रूपमा एक्लै बसेर चाहिँ भेटघाट गर्ने र सबै चाहिँ नेपालको नीति बनाउने मान्छे। माने यो स्तरका मान्छेहरूले जो देश चलाए नि, हाम्रो दुर्भाग्य त्यही हो। र हामीले यिनलाई चाहिँ राजनीतिक मान्छेको रूपमा बुझिरहेका छौँ अझै पनि धेरै मान्छेहरूको चाहिँ सोचाइ। यिनीहरू वास्तवमा चाहिँ कुनै विदेशी गुप्तचर अथवा चाहिँ कर्मचारी तन्त्रका मामुली मान्छेले चलाउने भन्दा बढी हैसियतका मान्छे होइनन् र त्यही तहलाई कसरी रिझाउने भन्ने यिनको अधिकतम आकाङ्क्षा हो। त्योभन्दा मलाई लाग्छ प्रयास गर्ने त्यो एउटा कुरा हो होइन। जस्तो मोदीलाई भेट्ने प्रयास गर्ने, सीलाई भेट्ने प्रयास गर्ने त्यो एउटा कुरा हो। तर उनीहरूले पनि के बुझेका छन् भन्छ भने यिनको औकात त्यो होइन। जस्तो उनीहरूले अहिले पनि आयो नि, मोदीको अधिकतम कोसिस अन्तिमसम्म पनि प्रयास गरे भन्ने कुरा हो। यद्यपि उनी चाहिँ परराष्ट्र मन्त्री स्तरको वार्तामा छलफलमा गएका थिए, मोदीलाई भेट्नै पर्छ भन्ने कुरो थिएन, त्यो महत्त्वपूर्ण कुरा होइन। तर उनले प्रयास गर्दा गर्दै पनि भेट्न नपाउनु भने चाहिँ अर्थपूर्ण कुरा हो। किन भन्छ भने अब जस्तो उनको प्रदीप गेवालीको प्रधानमन्त्रीलाई ठेगान लगाउन र उसलाई एउटा दिशामा डोर्याउन चाहिँ सामन्त कुमार गोयल नै काफी छ भने अनि केपी ओलीको कार्यकर्तालाई मोदीले भेट्छ, यो कसैले सोच्न सक्ने कुरा हो? जब सबै काम केपी ओली मार्फत उसको कर्मचारीबाट भइरहेछ अनि प्रदीप गेवालीलाई नरेन्द्र मोदीले भेट्छ भनेपछि हामीले बुझ्ने के हुन्छ भने यिनको स्तर योभन्दा माथि होइन होइन। हामी गलत बाटोमा फँसेका हौँ, हामीले यिनलाई के नहुन् भनी बुझेका हौँ। यिनी नेता होइन, शासक, देश हाँक्ने मान्छे हुन् भनेर हामीले गलत चाहिँ भ्रम पालेर बसेका हौँ। उनको भ्रमणलाई मैले यो अर्थभन्दा बढी बुझ्न आवश्यक छैन भन्ने लाग्छ। अझै महत्त्वपूर्ण कुरा कहाँनिर रह्यो भने जसरी परराष्ट्र मन्त्री चाहे प्रदीप गेवाली हुन् चाहे एबिसी कुनै होस्, परराष्ट्र मन्त्री कुनै देशको भ्रमणमा जान्छ भने त्योभन्दा अगाडि आफ्नो राष्ट्रमा, आफ्नो देशमा त्यो भ्रमणको एजेन्डा तय गर्नलाई यहाँका थिङ्क ट्याङ्कहरूसँग, यहाँका परराष्ट्रविदहरूसँग, यहाँका कूटनीतिज्ञहरूसँग के विषयमा छलफल गर्ने, कसरी छलफल गर्ने भनेर यहाँ छलफल चलाउनु पर्थेन? त्यो गृह कार्य पनि गरेको देखिएन नि। होइन, यिनीहरू केही पनि गर्दैनन्। किन भन्छ भने यिनको भ्रमणको उद्देश्य चाहिँ जस्तो चागडी गर्नुहुन्छ, रिझाउने हो होइन। जस्तो तपाईँले इन्डियामा गएर प्रदीप गेवालीले मोदीलाई भेट्नको निम्ति प्रयत्न गर्ने होइन नि, त्यो त जानुभन्दा पहिले टुङ्गिनु पर्थ्यो। त्यही भएर यदि यिनी मन्त्री हुन्, मन्त्रीको स्तर हो भने जानुभन्दा पहिले कोसँग भेट्ने भने टुङ्गिनु पर्थ्यो र उनीसँग सहमति भएर जाने कुरा हो। भनेपछि अब तिनी कुनै एजेन्डा, किनभने यहाँ एजेन्डै बन्दैन क्या। नेपालको स्थिति के हो भन्छ भने जस्तो कुनै पनि दलको स्थिति के हो भन्छ भने यहाँ चाहिँ कुनै विज्ञहरूसँग बस्ने अथवा चाहिँ सरकारी कुनै चाहिँ च्यानलबाट त्यो चाहिँ तपाईँको पारित गर्ने एउटा विधि प्रक्रिया जाने भन्ने कुरो यहाँ हुँदैन। किन भन्छ भने यिनीहरूको उद्देश्य कुनै विदेशीकोलाई रिझाउने हुन्छ, चाकरी गर्ने हुन्छ। त्यस कारणले त्यस्तो खालको एजेन्डा यहाँ छलफल गरेर त हुँदैन होइन, एउटा कुरा। दोस्रो कुरो, यिनीहरूले यहाँ जुन एजेन्डामा औपचारिक हिसाबले छलफल गर्छन् तिनी एजेन्डा अनुसार उनले काम गर्दैनन्, भेट्दैनन्। जस्तो अहिले पनि प्रदीप गेवाली जस्तो अहिले पनि उनको भ्रमण मात्रै के हो त भन्छ भने मोदीसँग चाहिँ तपाईँको यो नक्सा प्रकरणपछि जो सम्बन्ध बिग्रिएको भनेर चाहिँ जो बाहिर आइरहेछ, अब यो चिजलाई अन्त्य गर्नको निम्ति कसरी अधिकतम रूपमा चाहिँ तपाईँको मोदीको चाकरी गर्ने भन्ने कुरामा केन्द्रित छ। अनि अधिकतम रूपमा कसरी चाकरी गर्ने र चाहिँ तपाईँको अब केपी ओलीको सत्ता टिकाउने। जस्तो अहिले उनले संसद विघटन गरेका छन् होइन। अब यति बेला उनलाई समर्थन चाहिएको छ। इन्डियाको एउटा पक्ष पुष्पकमल चाहिँ माधव नेपाललाई उचालिरहेको छ। यिनीहरूलाई सत्ताको चाहिँ तपाईँको समर्थन चाहिएको छ। बस यसको निम्ति अब जति गिर्नुपर्छ त्यो सबै गिरेर भए पनि त्यो समर्थन प्राप्त गर्ने भन्ने हो। मात्रै थियो एकदम बिल्कुल, त्योभन्दा बढी केही पनि भएन। जस्तो भन्नुहोस् न, इजिपी प्रतिवेदन पनि चाहिँ तपाईँको एजेन्डाको छलफलमा गएन।
लिपुले कालापानीको पनि छलफलको एजेन्डामा परेन, उनले छलफल गर्न चाहेनन् भनेपछि प्रदीप गेवालीको चाहिँ तपाईँको भ्रमण अब एउटा आवरण जे देखाए पनि त्यो एउटा चाकरीको चाहिँ तपाईँको निकृष्ट खालको एउटा योजनाभन्दा बाहिरबाट भएको छैन, त्यसको कुनै अर्थ पनि छैन। अझै महत्त्वपूर्ण त्यो चागडीको लागि भन्नुभयो नि तपाईँले, जसरी नेपालको परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदैछ भन्ने कुरा हामी कहाँ चाहिँ हप्ता दिनभन्दा अगाडिदेखि नै यहाँका अखबारहरूले यहाँको सरकारले ती कुराहरू सार्वजनिक गर्यो। तर भारतले नेपालका परराष्ट्र मन्त्री आउँदैछन् भनेर जुन दिन परराष्ट्र मन्त्री भारत भ्रमणमा गए त्यो दिन पनि सेड्युल सार्वजनिक गर्न कन्जुसाइ गर्यो र अन्तिम अवस्थामा मात्रै गर्यो। नेपालका परराष्ट्र मन्त्री आउँदैछन् भने के हामीलाई महत्त्व नदिएको हो त्यो? यो के भारतको महत्त्वमा नपरेको भ्रमण र नेपालकै लागि चागडीकै लागि तय गरेको भ्रमण हो भनेर भन्नु? एकदम बिल्कुलै त्यही हो। जस्तो उनीहरूले जस्तो मैले भने नि 2-3टा कुरा हेरे पनि काफी हुन्छ जस्तो लाग्छ मलाई। यो केपी ओलीको मात्र होइन, यिनको चरित्र क्रियाकलाप कस्तो हुन्छ भने जस्तो वृहत शान्ति सम्झौतापछि यो माओवादीको के देख्यो भन्छ भने प्रचण्डले भने नि एकचोटि उनीहरू चाहिँ कसैलाई थाहा नदिकन लुकेर चाहिँ 7 पटक चाहिँ इन्डियन दूतावासमा गए, 8औं पटक पत्रकारले भेटे बाटोमा प्रचण्डहरूलाई भेटे। उनले आफै भने हामी 6-7 पटक आइसकेका थियौँ, थाहा थिएन, अहिले तपाईँहरूले चाहिँ हामीले चाहिँ भेट्नुभयो समात्नुभयो भनेर चाहिँ उनी आफैले बाहिर सार्वजनिक रूपमा बोले। भनेपछि उनीहरू को थिए त? त्यो बेलासम्म मान्छेलाई भन्छ भने उनी विश्व हल्लाउने क्रान्तिका नायक थिए दुईजना। हेर्नुहोस् न भित्र के रहेछन्, उनी बाहिर चाहिँ दुनियाँको आँखामा छारो हाल्नको निम्ति विश्वलाई हल्लाउने क्रान्तिका नायक, त्यत्रो युद्धका नायक थिए होइन। माने नेपाली जनतालाई त्यसरी बेकुफ बनाएर चाहिँ उनले शोषण गरिरहेका थिए आफ्नो व्यक्तित्वको बारेमा। र उनको हैसियत के थियो भन्छ भने निरन्तर इन्डियन दूतावासमा त्यो उसले अनुगमनको निम्ति उनलाई चाहिँ अब हप्ता अथवा चाहिँ केही दिन बिराएर हाजिरी गराइरहेको थियो। उनी हाजिर हुन नियमित रूपमा इन्डियन दूतावासमा जान्थे। मान्छे त त्यही स्तरका थिए होइन। जस्तो सामन्त गोयलको कुरा गर्नुभयो केपी ओलीको स्तर त त्यही हो। भनेपछि अब मोदीले राजनीतिक तहमा चाहिँ तपाईँको मान्यता किन दिने ओलीलाई? त्यहाँबाट काम भइरहेछ भने होइन। जस्तो प्रदीप गेवाली तपाईँहरू भने उनीहरूले मलाई लाग्छ उनीहरूलाई पनि अहिलेको तत्कालको परिस्थितिमा जस्तो इन्डियाको एउटा पङ्क्ति चाहिँ एक ढङ्गले खेल्दै आएको छ, मोदी विरोधी पङ्क्ति छ, त्यस कारणले आफ्नो पक्षमा अलिकति वातावरण अनुकूल बनाउन र चलखेल गर्नको निम्ति अलिकति केही आधार बनाउनको निम्ति उनले अन्तिम अवस्थामा सेड्युल सार्वजनिक गरे। त्यो छुट्टै पाटो हो, त्यो उनको मजबुरी हो। मलाई लाग्छ त्यो पनि उनले गर्ने थिएनन् होइन। यदि चाहिँ तपाईँको मोदी आन्तरिक रूपमा चाहिँ तपाईँको आफ्नो देशभित्र नफसेको भए र अहिले चीनसँगको यस्तो चाहिँ वातावरण नभएको भए त्यो सेड्युल पनि तपाईँको सार्वजनिक उनीहरू गर्दैनथे, गर्न आवश्यक हुँदैन थियो। मैले पनि भन्छु त्यो आवश्यक हुँदैन थियो। किन भन्छ भने यिनीहरू त उनीहरूको कर्मचारी हुन् नि होइन, उनको चौकीदार जस्तो उनको काममा खटिएका मान्छेहरू। त यिनको निम्ति त्यो कूटनीतिक मान्यता दिएर राजनीतिक मान्यता दिएर मलाई लाग्छ काम गर्दाखेरि उनलाई पनि हिंताबोध हुँदो जस्तो लाग्छ मलाई। किन भन्छ भने मैले एउटा गर्न भन्छु जस्तो यिनी प्रत्येक चुनावमा चाहिँ तपाईँको प्रत्येक चुनावमा सबै दललाई उनीहरूले पैसा पठाउँछन्, सबैले पैसा खाइरहेछ होइन, व्यक्तित्व रूपमा खाइरहेछ, मासिक हन्डी खाइरहेछ, तलब खाइरहेछ। अब उसको निम्ति काम गर्ने शर्तमा चाहिँ तपाईँको मन्त्रीको पदको भिख माग्न जान्छ, छोराछोरीलाई छात्रवृत्ति पढाइदियो भन्छ, अनि उसको निम्ति काम गर्छ। त यो तपाईँ माने भन्नुहोस् न, तपाईँ हामी कहाँ यदि कुनै मान्छे त्यस्तै गर्न आउने मान्छेहरू छन् भने हाम्रो दृष्टिकोण नै कस्तो बन्छ उनीहरूप्रति भने त्यो सम्मानको भाव जाग्दैन क्या। सम्मानको भाव जाग्ने त कहाँ हुन्छ भने साधै होस्, राजनीतिक चरित्र होस्, राजनीतिक संस्कार होस्, उसको विवेक होस्, दिमाग होस्, सम्मान गर्ने त त्यसलाई हो। त्यसैले गर्दाखेरि अब प्रदीप गेवालीहरूले पहल गरिकन चाहिँ नेपालमा केही पनि हुँदैन। नेपालमा मात्रै होइन, विमानस्थलमा प्रदीप गेवाली जाँदा उनका समकक्षी आउनु पर्थ्यो प्रदीप गेवालीलाई स्वागत गर्न, जयशङ्कर आउनुपर्ने हो नि एउटा प्रोटोकलको हिसाबले। सामान्य स्तरको कर्मचारी एउटा सामान्य कर्मचारीलाई पठाएर प्रदीप गेवालीको स्वागत गरियो विमानस्थलमा, यसले पनि त्यही सङ्केत गर्छ होइन? यो त सबैलाई त्यस्तै गर्दा छ। जस्तो विद्या जाँदाखेरि उनले कर्मचारी पठाउँछन्, केपी ओली जाँदाखेरि कर्मचारी पठाउँछन्। अब यहाँ मात्रै हो, जस्तो मोदी आउँदाखेरि यहाँ सारा घर परिवारबाट उर्लेर अब के अरे चाहिँ राष्ट्रपतिदेखि केपी ओलीसम्म सबै जाने यहाँ मात्रै हो। अब हो तपाईँले जो भन्नुभयो नि, यो सबै चिजले पनि के देख्छ त भन्छ भने उनीहरूले यिनीहरूलाई राजनीतिक मान्छेको रूपमा अथवा कुनै एउटा सार्वभौम देशको शासकको रूपमा स्वीकार गरेका छैनन्। त्यसका पछाडिको कारण छ। कारण के हुन्छ भने उनीहरूले खुवाउँदै र चाहिँ उनले पाल्दै आएका मान्छेहरू यिनीहरू। अनि चाहिँ तपाईँको ठुला कुरा गरेर चाहिँ हुन्छ होइन,
उनीहरूले त्यो कुरो स्वीकार गर्छन्। त्यसकारण जस्तो ठुला कुरा गरे पनि हुँदैन र यस्तो अपमान गर्दा गर्दै यसरी अपमानित गर्दा गर्दै पनि होइन हो मैले भन्न खोजेको थिएँ यस्तो अपमानित गर्दा गर्दै नगएको पनि हुने। जस्तो चाहिँ मोदीले कुरो गर्ने ठाउँमा चाहिँ सामन्त गोयललाई पठाउँदाखेरि ओलीले नभेटेको भए पनि हुने होइन, अथवा चाहिँ प्रदीप गेवालीको यस्तो बेइज्जती गर्दा चाहिँ नगएको भए पनि हुने। त्यो सम्भव छैन किनभने यिनले खाएका छन्। मैले भन्न खोजेँ नि त्यो गर्न सक्ने आड त त्यसलाई हुन्छ जो नैतिकतामा बसेको छ, जो स्वाभिमानमा बसेको छ, जो आफ्नो विवेकमा बसेको छ, जो आफ्नो चाहिँ तपाईँको एउटा चाहिँ इज्जतमा बसेको छ, उसले आँट गर्ने कुरा हो। केपी ओली प्रदीप नेपाल पुष्पकमल कसरी यो आँट आउँछ, कसरी आउँछ यो आँट नआउनुको कारण के हुन्छ भने उनीहरू सबै बिगेका छन्, उनको खाएका छन् होइन, उनले दिएको पैसाबाट यिनले चलेका छन्। त्यो मात्रै होइन, तपाईँको मदन भण्डारी फाउन्डेसनको कुरा गर्नुहोस्, केपी ओली फाउन्डेसनको कुरा गर्नुहोस्, अथवा चाहिँ यिनका पार्टीका कोषका कुरा गर्नुहोस्, जम्मै त इन्डियन पैसाबाट चलिरहेछ। भनेपछि यस्ता दरिद्रहरूलाई चाहिँ उनले चाहिँ सम्मान दिएनन् भनेर चाहिँ दुखेसो गर्नुपर्ने कारण केही पनि देख्दैन मैले। ठिक छ, सम्मान पाएनन्, गइहाले, गल्ती गरिहाले, गएर मोदीलाई भेट्न मरिहत्या नगरे भए पनि त हुन्थ्यो नि। एकचोटि प्रयास गर्दा नपाएपछि त्योतिर किन प्रयास जारी राखे होला? निरन्तर अन्तिमसम्म पनि प्रदीप गेवालीले त मरिहत्या नै गरे नि। हो त्यही हो। दलाल चरित्र भने के हुन्छ भने अधिकतम गुलामीको मानसिकता हुन्छ उनीहरूमा, अधिकतम होइन। जस्तो चाहिँ तपाईँको अब एउटा कर्मचारीले स्वागत गर्यो, अब त्योभन्दा माथि राजनाथलाई चाहिँ चाकरी गर्न पाए हुन्थ्यो, अथवा त्यो हातमा ढोक गरेको जस्तो फोटो आयो टाढीबाट हो। त्यो यिनीहरूमा कति हिंताबोध छ माने कति चाहिँ आत्मकुण्ठा छ भन्ने कुरो त्यही फोटोले देखाउँछ होइन। जस्तो चाहिँ कोरोनाको त्रास हो भने टाढीबाट नमस्कार गरी पुग्थ्यो होइन, जब चाहिँ उसको हातैमा ढोग्नु थियो भने त हात मिलाइ हुन्थ्यो नि त। चलिआएको चलन त यिनले चलाएको चलन त हात मिलाउने हो भनेपछि प्रदीप गेवालीले त्यो अब तपाईँको जसरी ढोकिदिनु पुग्यो नि, अब त्यो के त हामीमाथि अनुकम्पा राख, हामीमाथि कृपा गर भनेको हो त्यो होइन। त्यो मनोविज्ञानले भन्छ होइन, चाकरी होइन, त्यो चाहिँ तपाईँको सत्कार गर्ने जो शैली छ नि होइन, जसरी अभिव्यक्त भयो नि, अब त्यसले एउटा चाहिँ मेरो अझ चाहिँ अलिकति कठोर भाषामा भन्नुहुन्छ भने चाहिँ उनको मनोविज्ञान के हुन्छ भने तिमीहरू हाम्रा बा हौ, हामी तिम्रा छोराछोरी हौँ होइन, हामी माथि वक्रदृष्टि नराख, आशीर्वाद देऊ, अब तिम्रो विरुद्धमा हामी कहिले केही काम गर्दैनौँ भनेर उनको मनोभावले त्यो भनेको हो होइन। होइन भने मान्छे त्यसरी गिर्छ। एउटा देशको चाहिँ ऊ पनि परराष्ट्र मन्त्री हो, एउटा देशको यो रक्षा मन्त्री हो, यो पनि एउटा देशको परराष्ट्र मन्त्री हो भनेपछि त तपाईँको एउटा सार्वभौम देशको नाताले त चाहिँ तपाईँको स्टाटस त बराबरी छ, त्यसरी झुक्नुपर्ने कारण त केही पनि छैन। त्यस कारणले तर यिनको मनले मान्दैन, विविध कारणले मान्दैन, यिनको मनले मान्दैन होइन, उनले भन्नु परेन भने त्यस कारणले गर्दाखेरि अब यस्ता चाहिँ तपाईँको निकृष्ट स्तरका दलालहरूबाट अब देशले चाहिँ निकास पाउँछ, देश अगाडि जान्छ, देश सार्वभौम हुन्छ, देशको इज्जत बढ्छ भन्ने यो सोच नै एउटा उठपटाङ खालको जो सोच नेपालहरूमा बढ्यो नि, समस्या यो हो। र यिनीहरूबाट योभन्दा बढी आशा कतिपयले के भने चाहे भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुन्, चाहे भारतका अरू कुनै विशिष्ट व्यक्तित्वहरू नेपालमा आउँदा त्यो संस्कार चलिआएको छ। यहाँ पनि निहुरिने, यहाँका पनि विशिष्ट व्यक्तिहरूलाई, उताका विशिष्ट व्यक्तिहरूले हातैमा निहुरेको दृष्टान्त पनि छन् भनेर भने छन् त त्यस्तो होइन? बिल्कुल छैन, बिल्कुल छैन। किन त्यसरी व्याख्या होइन? त्यो होइन, त्यो निहुरिने अर्कै कुरा हो। जस्तो त्यो चाहिँ जस्तो वैचारिक आस्था, धार्मिक आस्था, वैचारिक निकटता रहेका होइन गैर सरकारी पक्षहरूको बिचमा अब त्यस्तो चलन थियो होइन, थियो चाहिँ। जस्तो चाहिँ तपाईँको कस्तो थियो हुन्छ भने राजा इन्डिया जाँदाखेरि चाहिँ खुट्टामा ढोकिदिन्थे, तर चाहिँ विष्णुको अवतार भनेर राजा भनेर होइन, राजा भनेको विष्णुको अवतार हो भन्ने अर्थमा ढोकिदिन्थे। सुन्नुहोस् है, अब जस्तो कृष्णचार भट्टराई जाँदाखेरि कतिपय इन्डियनहरूले खुट्टामा ढोकिदिन्थे, उनलाई आदर सम्मान र गुरु भनेर ढोकिदिने हो। त्यो गुरु हाम्रो संस्कारमा चाहिँ जस्तो गुरुलाई खुट्टामा ढोक्ने चलन छ नि, जस्तो गुरु अथवा कसैको जनै हालेको मान्छे एउटा पण्डित हुन्छन्, जनै हालेको अथवा मन्त्र सुनाएको हुन्छन्, उनलाई खुट्टामा ढोक्ने चलन छ। त्यो गुरु भनेर होइन, गुरुदेव भव भन्छ नि, जस्तो आमालाई पुज्ने के अरे बाउलाई पुज्ने, गुरुलाई पुज्ने, चेलीहरूलाई पुज्ने भन्ने हाम्रो संस्कार छ नि, त्यो अर्थमा गरिएको हो। तर चाहिँ राज्य स्तरमा होइन एउटा देशको मान्छेले अर्को देशको मान्छेलाई खुट्टामा ढोकिदिएको इतिहास छैन। मलाई लाग्छ त्यो कुटनीति होइन, त्यो दलालीको चाहिँ तपाईँको पराकाष्ठा हो, त्यो दलालीको पराकाष्ठा हो। अब प्रदीप गेवालीले जे गरे, जुन दृश्य देख्यो नि, हो राजनीतिक हिसाबले अनौपचारिक रूपमा इन्डियामा गएर राजनाथको खुट्टै ढोकेको भए पनि त्यो आपत्तिको विषय थिएन।
हैन। अब जस्तो चाहिँ पुष्पकमलहरूले 12 बुँदे गराइदिए भनेर श्यामशरणको खुट्टै ढोक्छन् भने पनि त्यसमा मलाई भन्नु केही छैन। तर चाहिँ एउटा राजनीतिको नाममा देशको एउटा परराष्ट्र मन्त्री हामीले कसरी बुझ्ने त? तपाईँको राजनाथको चाहिँ छोरो हो प्रदीप गेवाली भनी बुझ्ने कि चाहिँ नेपालको परराष्ट्र मन्त्री हो बुझ्ने? हामीले मैले के बुझ्छु भन्छ भने यो नेपालको परराष्ट्र मन्त्री होइन, यो राजनाथ सिंह र मोदीको चम्चा हो, तल्लो दर्जाको चम्चा हो र उनले खटाएको, उनले परिचालन गरेको यो नेपाल विरोधी क्रिमिनल हो। मैले त्यसरी बुझ्छु। देशको बेइज्जती गर्न पाउँछ उसले परराष्ट्र मन्त्रीको हैसियतमा बसेर, हैन? मन्त्रीबाट राजीनामा गरोस् र राजनाथको खुट्टै ढोगोस्, उसका लङ्गौटी सफा गरोस्, हामीले टाउको दुख्दैन उसको जिन्दगीमा। परराष्ट्र मन्त्रीको हिसाबले किन? त्यो त हाम्रो देशसँग जोडिएको कुरा हो, हैन? यहाँको सत्तासँग जोडिएको कुरा हो, सार्वभौम सत्तासँग जोडिएको कुरा हो। त्यसकारणले तर अपराधीहरूले गर्दै आएका छन्, अपराधीहरूले गर्दै आएका छन्, योभन्दा पहिले पनि गर्दै आएका हुन् र भोलि पनि गर्नेछन्। अब नि अर्को एउटा महत्त्वपूर्ण कुरा, परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणमा जानु अगाडि केपी शर्मा ओलीको भारतीय न्युज च्यानल जी न्युजका सम्पादक सुधीर चौधरीसँगको एउटा अन्तर्वार्ता निकै चर्चामा थियो। त्यो अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिपुलेक र लिम्पियाधुरा जोरदार रूपमा नेपालको हो भनेर उठाएको कुराले केपी ओलीको राष्ट्रवाद, केपी ओलीले देशप्रति गरेको चाहिँ यो 70 वर्ष यताकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री भारतलाई चाहिँ लल्कार्न सक्ने भनेर व्याख्या गरियो। तर परराष्ट्र मन्त्री भारत भ्रमणमा रहँदा लिपुलेक, लिम्पियाधुरा र कालापानी त्यो विषय मुख्य एजेन्डामा पर्दै परेन भने प्रधानमन्त्रीको अन्तर्वार्ता र परराष्ट्र मन्त्रीको त्यो भारत भ्रमणमा कसरी हेर्न सकिन्छ? होइन, केपी ओलीको उसलाई बुझ्नको निम्ति परराष्ट्र मन्त्रीको भारत भ्रमणमा हामी जानै पर्दैन। जस्तो उनकै अन्तर्वार्ताको प्रसङ्ग पनि हामीले एकदमै गहिरिएर ध्यान दिनुपर्ने केही कुराहरू छन् जसले केपी ओलीको औकात झल्काउँछ, हैन? जस्तो उनले चाहिँ अब अहिले चाहिँ जी न्युजसँगको अन्तर्वार्ताभन्दा अगाडिको एउटा प्रकरण हेरौँ। अब लिम्पियाधुराको नक्सा पारित भयो संसदमा, हैन? मैले त्यो बेला सायद तपाईँसँग पनि भनेको थिएँ, त्यो नक्सा देशभक्तिको भावनाले नेपालको हो भन्ने भावनाले पारित गरिएको होइन, त्यो अमेरिकाले पारित गर्न लगाएको हो। त्यसकारणले आम सहमति बनेको छ दलहरूको। नत्र भने बाबुरामदेखि महन्त ठाकुर, शेरबहादुरदेखि केपी ओली, पुष्पकमलदेखि लिएर कमल थापासम्मको एकजुटता मलाई लाग्छ नेपालको इतिहासमा अभूतपूर्व एकजुटता हो। थिएन, मुद्दामा थिएन र त्यो सम्भवै थिएन। किन? त्यहाँ चाहिँ तपाईँको विभिन्न देशका एजेन्टहरू छन्, उनले चलाएका मान्छेहरू छन्। अब त्यो अमेरिकनहरूले किन पारित गर्न लगाए भन्छ भने अब छरछिमेकमा सम्बन्ध अलिकति बिगारे जस्तो गरेर इन्डियालाई तर्साउने, न्याक्ने र आफ्नो पक्षमा चीन विरुद्ध एउटा रणनीतिमा प्रयोग गर्ने, त्यसको निम्ति पारित गराएर मैले त्यो बेला के पनि भनेको थिएँ तपाईँसँग भन्छ भने नक्सा पारित भयो तर भूमि फिर्ता गर्ने प्रक्रिया अगाडि बढ्दैन। मैले त्यो पनि भनेको थिएँ। यो काश्मीरको जस्तै, काश्मीरमा जन्म सङ्ग्राम जस्तै अब पारित गरेको मुद्दा हो। यो सधैँभरि इन्डियासँग न्यु खोज्नको लागि पश्चिमाहरूले पारित गर्न लगाए, तर यो चाहिँ भूमि आउँदैन, यो मुद्दा हो। अनि त्यसको लगत्तै के भयो भन्छ भने यता काश्मीरमा चाहिँ तपाईँको चीन र चाहिँ तपाईँको इन्डिया बिचमा तनाव सुरु भयो, हैन? 20 जना इन्डियन सैनिक मरे, 1 जना चिनिया सेना मरेको कुरो आयो, 1 जना तिब्बतियन, निर्वासित तिब्बतियन जो इन्डियाले प्रयोग गरेको थियो ऊ मरेको कुरो आयो र अहिलेसम्म त्यो तनाव जारी छ, हैन? कतिखेर युद्ध भड्किन्छ कि पनि एउटा त्रास छ। अब यो वातावरण सिर्जना भइसकेपछि के भयो भन्छ भने अब पश्चिमाहरूले के भने भन्छ भने यिनी दलाललाई के भने भन्छ भने इन्डिया अहिले चाहिँ चीनसँग चाहिँ तपाईँको अब न्यु खोज्न अगाडि बढ्यो, तनाव बढिरहेछ, यति बेला इन्डियालाई धेरै नजिकाऊ, हैन? अब हाम्रो काम गरिरहेछ, यति बेला धेरै चाहिँ नजिकाऊ भनेर उनले भनेपछि के गरे केपी ओलीहरूले पुस्तकमा छापिएको नक्सा छाप्न रोकेर तिनी पुस्तक वितरण नगर्नु भनेर निर्देशन जारी गरे। त्यही जो नक्सा संसदबाट पारित गरेका थिए त्यो पुस्तकमा छापिँदै थियो, 500 प्रति छापिएको थियो रे बाहिर आएको समाचार अनुसार। अब छाप्न पनि रोके, त्यो वितरण पनि रोके र अहिलेसम्म चुच्चे नक्साको प्रयोग तपाईँको आएको छैन पश्चिमा डिजाइनमा। त्यहाँ भारतले त उही बुझे नक्सा राख्यो। एक्ज्याक्टली मैले एउटा उदाहरण दिएँ, त्यो हिजो पनि त्यो देखेको। र अहिले जी न्युजको प्रकरण के हो भन्छ भने उनले फेरि लिम्पियाधुराको कुरो उठाए, हैन? केही मान्छेले जोरदार अडान भने, हैन? या त तिनी मान्छेहरू अब केपीकै शैलीमा चाहिँ दलाली गर्ने मान्छेहरू हुन्, हैन? या त चाहिँ विषयवस्तुलाई समग्रतामा हेर्न नसक्ने, नबुझ्ने मान्छेहरू हुन्। उनले चुच्चे नसकेको कुरो मात्रै उठाएनन्, त्यो त आफ्नो अपराधलाई, आफ्नो चरित्रलाई
ब्यालेन्ससम्म राख्ने ढाकछोप गर्ने एउटा तरिका भयो। चुच्चे नक्सा किन उठाए त भन्छ भने, त्यो उठाउन किन जरुरी भयो त भन्छ भने, उनले त्यस्तो टेलिभिजन च्यानल बोलाएर अन्तर्वार्ता दिन बाध्य भइरहेका थिए जसले चिनिया राजदूत यसकी चाहिँ प्रेमिका हो भनेर प्रचार गरेको थियो, एउटा देशसँग जोडेर बेइज्जती गरेको थियो। र त्यो मात्र होइन, त्यही जी न्युज हो जसले चाहिँ 20 वर्ष अगाडिको प्लेन हाइज्याक, 21 वर्ष अगाडिको प्लेन हाइज्याक कान्दारको कुरा हो, यो नेपालीहरूले गरेको भनेर सबभन्दा बढी प्रोपोगन्डा गर्यो। र यो नक्सा प्रकरण पनि सबभन्दा चिनको उक्साहटमा भएको भनेर प्रचार गर्ने पनि त्यही मिडिया हो, र ओलीको बेइज्जती गर्ने पनि त्यही मिडिया हो। छानिकन त्यो मिडिया बोलाइएको छ, अर्थ यहाँ छ। जस्तो अरू मिडिया ल्याएर चाहिँ दिए हुन्थ्यो, किन त्यो त केपी ओलीको जिन देखाउने तरिका न हो। यसको डिएनए के हो भनेर त्यो त यिनीहरूले देखाउनु खोज्या हो, त्यही च्यानल पठाएर होइन। अब त्यो च्यानललाई बालुवाटारभित्र ल्याएर चाहिँ अन्तर्वार्ता दिएको छ एउटा कुरा, अनि त्यही मान्छेलाई हिमालयको फेदीमा पुठाएर हिमालयमा चाहिँ सगरमाथामा चाहिँ इन्डियाली नाम दावा गर्नुपर्छ भनेर बोल्न लगाएको छ, रिपोर्ट चाहिँ बनाउन लगाएको छ भन्छ भने मुख्य चिज हो। मैले भन्नु खोजेँ यो दुईटा चिज अपराधलाई ढाकछोप गर्नको निम्ति उठाएको हो लिम्पियाधुराको कुरा, किन देशभक्त देखिनु पर्यो होइन। यहाँ यत्रो भाँडभैलो छ, संसद विघटन गरेको छ, एक थरी मान्छेहरू विरुद्धमा छन्। अब हिजोको जस्तो चाहिँ तपाईँको जस्तो मोदी नाकाबन्दी कालमा नाकाबन्दीको विरुद्धमा बोले जस्तो बनेर अनि चुनाव दिइसकेपछि उनी राजनीतिक पोसाकमा कोली बनेर निस्के नि, र मोदीले कोली भनी भाषा प्रयोग गरेको थियो, कोलीजी भनेको थियो। तपाईँले त्यो कोलीको बारेमा पनि होइन त्यो एक्ज्याक्टली बुझिकन, किनभने कोली भने राजस्थानको एउटा जाति हो, राजस्थानमा बस्छ। राजस्थानी पोसाक लगाएर इन्डियन सेना चाहिँ मार्च गराएर नेपाली सेनालाई पछाडि राखेर बडो चाहिँ मोदीको स्वागतमा जब गए नि, मोदीलाई लाग्यो यो कोली भयो अब होइन। उसले व्यङ्ग्य गर्नुको निम्ति गिराउनुको निम्ति हो, जानी किन राजस्थानी पोसाक लगाएको छ, राजस्थानी पोसाक लगाएको छ, इन्डियन सेना मार्च गरिरहेको छ, नेपाली सेनाको नामो निशान छैन, मोदीको सुरक्षामा कोली, उसको अवतरण त त्यहाँ देखिएको हो। अनि चाहिँ नक्साको मैले भने त्यो पुस्तक प्रकरणमा आएर उसको चाहिँ अनुहार त्यहाँ पनि देखियो। र अहिले पनि के हो भन्छ भने संसद विघटन भएको छ, त्यो मोदीको आशीर्वाद लिन, त्यसको समर्थन लिन को निम्ति यिनीहरूले के गरे भन्छ भने नेपाल विरुद्ध चाहिँ सबभन्दा बढी अभियान चलाउँदै आएको र एउटा देशको राजदूतसँग जोडेर आफ्नो बेइज्जती गरेको मिडिया छानिकन अन्तर्वार्ता दिन यिनीहरू विवश भए र हाम्रै सगरमाथाको विरुद्धमा बकवास गर्न चाहिँ छुट दिए हो। यिनको स्तरीय हो, यो कामको निम्ति त्यो अन्तर्वार्ता मिलाइएको हो, अरू कुनै पनि अर्थ छैन। किन ओली को हो भनी देखाउनु थियो उनीहरूलाई, ओलीको औकात के हो, ओली भने को हो त्यो त देखाउनु थियो इन्डियनलाई। र अर्को चाहिँ चिनलाई पनि के भन्नु थियो भन्छ भने होइन, अब उनले त चिनले च्याप्या भन्छ नि त, अब यिनको पार्टी पनि चिनले फुटबाट जोगाइदिएको, सरकार पनि चिनले बचाइदिएको भन्छन् नि उनको मिडियाले। त्यस कारणले यो तिम्रो होइन, यो त यस्तो हो होइन। अब किन उनकै राजदूतको त्यस्तो बेइज्जती गरेर चाहिँ मिडियालाई बोलाएर अन्तर्वार्ता दिएपछि होइन, अब यो को रहेछ भन्ने उनलाई पनि सन्देश भयो, चिनाए पनि सन्देश भयो। अब यो दुईटा चिजलाई ढाकछोप गर्न के को निम्ति ढाकछोप गर्नुहुन्छ भने मोदी सत्ताको आफ्नो पक्षमा समर्थन लिनको निम्ति होइन, ढाकछोप गर्नको निम्ति यो दुईटा अपराध गरे र यो अपराधलाई लुकाउनको निम्ति उनले चाहिँ लिम्पियाधुराको कुरा उठाए र के प्रचार गराए। ओली चाहिँ तपाईँको फेरि यस्तो चट्टानी अडान लियो भने माने स्खलितहरूको चाहिँ तपाईँको चरित्र हो, यो स्खलितहरूको पतितहरूको यो चरित्र हो। अब यो कस्तो कुरा हो यो भन्छ भने जस्तो 59 सालमा प्रचण्ड बाबुराम आफै लुखुर चाहिँ अटल बिहारी वाजपेयीको कार्यालय कर्मचारी सँग चाहिँ तपाईँको बिन्तीपत्र दर्ता गराउने अनि त्यहाँबाट फर्केर रको हेडक्वार्टरमा जानेर जनयुद्धको ब्रिफिङ गर्ने, के भइरहेछ भने ब्रिफिङ गर्ने, अनि त्यहाँबाट चाहिँ फर्केपछि पार्टी बैठक बोलाएर त्यसका विरुद्ध सुरुङ खनाउने, इन्डियासँग सुरु युद्ध गर्न सुरुङ खनाउने होइन। यस्ता खालका फोरी हुन् यिनीहरू होइन। त्यो मात्र होइन, एमालेको चाहिँ तपाईँको मदन भण्डारी त्यही इन्डियनहरूले मारे, उनकै योजनामा मार्यो। अनि चाहिँ केपी ओलीकै आयोग बन्यो, एक सदस्य आयोग बन्यो। त्यो केपी ओलीको आयोगले चाहिँ तपाईँको यो हत्याकाण्ड हो, यो हत्या हो, यसको छानबिन हुनुपर्छ भनी रिपोर्ट पेश गर्छ। रिपोर्ट बाहिर ल्याइदिएर दबाइन्छ, बरु त्यस बापत के गरिन्छ
महाकालीबाट चाहिँ वर्षेनी खरबौँ चाहिँ तपाईँको पैसा झर्छ भनेर महाकाली बेचिन्छ हो यिनको हो। किन भन्छ भने अब त्यो महाकाली बेच्ने प्रपञ्चको निम्ति यिनले चाहिँ तपाईँको दासढुङ्गालाई उछाले। त्यो पपुलर बन्नु पर्यो, सरकार बनाउनु पर्यो होइन, अथवा चाहिँ पपुलर बन्नु पर्यो। माने यस्ता काम यिनले धेरै गर्दै आएका छन् होइन। काङ्ग्रेसले पनि त्यही हो, राप्रपाले पनि त्यही हो होइन। उयो कमल थापाको हामीले हेऱ्यौँ नि, हिन्दू चाहिँ राज्य र चाहिँ राजाको नाममा चाहिँ तपाईँको भोट माग्ने, अनि त्यसलाई बेचेर करोडौँ रुपियाँ खाइसकेपछि तपाईँको उत्कृष्ट संविधान भन्ने, उत्कृष्ट संविधान राष्ट्रपतिको समर्थक हो। अब यही हो यहाँका यिनी जो दलहरू पनि छन्। अब यिनीहरू गन्दा, मलाई त कस्तो लाग्छ भन्छ भने यिनीहरूको त तपाईँको चाहिँ हैसियत सुँगुरको जति पनि होइन, गोखाने सुँगुरको जति पनि होइन। तर यिनी सुँगुरहरूलाई हामीले के गरिरहेछौँ भन्छ भने घिउ भात दिइरहेछौँ हामीले। यिनी के नहुनु भनेर यिनका अगाडि हामीले घिउ भात दिइरहेछौँ, राखिरहेछौँ। सुँगुरले घिउ भात खान्छ, फ्याँकिदिन्छ, उसले गुनै खोज्छ, किन उसको जातै त्यही हो, स्वभावै त्यही हो। हामीले जति गरे पनि बाहिरबाट जलप लगाइदिए पनि यिनी नेपाली हुने होइन। यिनी सुँगुर कहिले पनि मान्छे बन्दैनन्, नेपाली त कुरो यिनी मान्छे बन्दैनन् होइन। नेपाली कुरो छोडिदिनुहोस्, तपाईँको गैरी नेपाली भए पनि त इज्जत त हुन्छ नि बाबा। तपाईँ लेन्डुप दोर्जेको कुरा हेर्नुहोस्, लेन्डुप दोर्जे चाहिँ देश विरोधी थियो, देश बेच्यो, इन्डियामा बुझायो, त्यो आफ्नो ठाउँमा होला होइन। तर ऊ सुँगुर बनेन, ऊ सुँगुर बनेन, यस्तो चरित्र देखाएन उसले। ऊ देशद्रोही थियो होइन, इन्डियन भएर गयो बेग्लै कुरा हो। र एउटा आफ्नो चाहिँ विवेकमा बस्यो, एउटा मान्छेको चाहिँ औकातमा बस्यो र मर्ने बेला ऊ पश्चाताप गर्यो, मैले ठुलै चाहिँ अपराध गरेछु भन्ने उसलाई अनुभूति भयो र त्यस्तो भाषा उसले अभिव्यक्त पनि गर्यो। तर यिनीहरूमा त्यो पश्चाताप हुँदैन। यिनले इन्डियनहरूको खुट्टैमा ढोगे पनि यिनलाई पश्चाताप हुँदैन, त्यसलाई उनले कुटनीति भन्छन् होइन। जसरी मैले भने नि, जसरी चाहिँ लिम्पियाधुराको कुरा उठाउने अनि जी न्युजलाई बोलाएर अन्तर्वार्ता दिने, सगरमाथा बिचमा बगबास गर्न दिने, उनले के भन्छन्, सन्तुलन मिलाएको भन्छन्, कुटनीतिक सन्तुलन थिए। तपाईँले भन्नु भने अघि न प्रदीप नेपालले राजनाथको हातमा ढोक्दिएको, खुट्टामा ढोक्दिएको कुरोलाई होइन उनले चाहिँ तपाईँको सम्बन्ध अगाडि बढाएको भन्छन्, कुटनीतिक सन्तुलन मिलाएको भन्छन्। माने दलालका चाहिँ शब्दको अर्कै हुन्छन् जो हामीसँग मिल्दैनन्। त्यस कारणले अब यिनीहरू को हुन् भन्ने चिन्ने कुरा मुख्य हो होइन। अब यिनीहरूले के गर्छन् भने यो परिचर्चा धेरै गर्न पनि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। तर त्यो अन्तर्वार्ता थियो नि प्रधानमन्त्रीको, त्यो अन्तर्वार्ता र यो परराष्ट्र मन्त्रीको भ्रमण चाहिँ त्यो जोडिएको हुनाले म तपाईँलाई किन यो कुरामा अलिकति जोड दिएको छु भने त्यो अन्तर्वार्ता डिजाइनमा थियो, नियोजित थियो, प्रायोजित थियो। तपाईँले यो व्याख्या गर्नु होला। प्रधानमन्त्रीले यता कुरा उठाउने, उता गएर मुख्य एजेन्डा नबनेपछि त तपाईँले भनेको कुरामा बल पुग्यो र छताछुल्ल भएन र सबै होइन। यो जस्तो प्रायोजित हुनु, जस्तो सामन्त गोयलको भ्रमण पनि प्रायोजित हो होइन। यिनीले हार गुहार अनुनय विनय गरेको परिणाम हो। सुन्नुहोस् है, जो रको प्रमुख आयो नि, अनि त्यसपछि अब केपी ओलीको अन्तर्वार्ता पनि प्रायोजित हो। आफै बोलाएका हुन् पत्रकार, एकदम सबै आफै बोलाएको, सबै नै उनीहरूले चाहिँ अब उनीहरूले त प्रेसर दिन्छ नि त आफ्नो ठाउँबाट होइन। तिमीहरूले यसो गरेका छौ, तिमीहरू चाहिँ सच्चिने कि नसच्चिने भन्छ नि उनीहरू, तिमीहरूको सच्चिने कि नसच्चिने भन्छन् होइन। अब यिनलाई चाहिँ कृपा चाहिएको छ होइन, यिनलाई उनको अनुकम्पा चाहिएको छ, हुन्छ हजुर हामी सच्चिन्छौँ भन्छन्, त्यसो भए यसो गर भन्छन् होइन। त्यसपछि जी न्युजलाई अन्तर्वार्ता, त्यो त उनले प्रस्ताव त त्यही राख्नु हो, अर्को मिडिया त भन्दैनन् उनीहरू, किन यिनको बेइज्जती गर्ने त जी न्युज हो होइन। उसलाई बालवटार बोलाउनु पर्यो अब केपी ओलीको अनुहार खोदल्नुको निम्ति। तर पहल यिनीहरूको हो र प्रदीप गेवालीको पनि यिनीहरूको हो। त्यो के कारणले हो भन्छ भने यति बेला संसद विघटन भएको छ र यिनको पार्टी फुटेको छ, एउटा तत्त्व सडकमा संसद पुनर्स्थापना भनिरहेछ, केपीलाई आफ्नो सत्ता जोगाउनु परेको छ। त्यस कारणले कुर्सी जोगाउने नाममा यति निकृष्ट दङको चाहिँ दलाली, जो आफ्नो तर्फबाट पहलको नाममा जो दलाली, सम्बन्ध सुधारको नाममा जो दलाली गरे नि हो, यिनीहरूको यो चरित्र र अपराधको पराकाष्ठा हो। यो काहीँ पनि इन्डियन पहल होइन है, यो भ्रम नहोस्, यो इन्डियन पहल काहीँ पनि अचम्मको कुरा नि। जस्तो केपी ओली नेपालसँग जो पात्र विवादित भएको छन्, चाहे हिजो नक्सा प्रकरणमा मनोज मुकुन्द नरवणे सबैभन्दा विवादित पात्र थिए, जसले चीनको उक्सावटमा नक्सा सार्वजनिक गरेको भन्यो, उनलाई रेड कार्पेट ओछ्याइयो। जी न्युज जो तपाईँले बारम्बार फोकस गरिरहनु भएको छ, जसले चिनिया राजदूतसँग नेपालको प्रधानमन्त्रीलाई जोडेर एउटा प्रेमिकाको जस्तो सम्बन्ध, प्रेमिकाको जस्तो सम्बन्ध, हनी ट्र्यापसम्मकै विषय भनेर जोड्यो, जो विवादित बने, त्यही पत्रकारलाई बालुवाटारमा यो चिसो मौसममा न्यानो सत्कार गरियो, रेड कार्पेट ओछ्याइयो। किन बारम्बार जो विवादित पात्र हुन्छन्, नेपालप्रति जसले घात गरिरहेका हुन्छन्, ती पात्रलाई केपी ओलीले चयन गरिरहेको छ, चाहे सामन्त गोयल नै किन नहुन्। होइन यस्तो हो।
अब इन्डियनहरूलाई केपी ओलीको राष्ट्रवाद खोतल्नु परेको छ, खोतल्दिरहेछन् हैन। केपी ओलीको राष्ट्रवाद कस्तो राष्ट्रवाद हो, कस्तो नङ्गिनु छ एकदम एकदम एकदम। अब त्यो केपी ओलीको त्यो राष्ट्रवाद चाहिँ उनीहरूले चाहिँ तपाईँको उद्घाटन गर्दैछन्, खोतल्दैछन्। अब यिनीहरूको के हो भन्छ भने जस्तो एक समय सन्केर जस्तो चाहिँ भोट ल्याउनुको निम्ति, मन्त्री बन्नको निम्ति, प्रधानमन्त्री बन्नको निम्ति अथवा अर्को विदेशीको चाहिँ तपाईँको एजेन्डामा उसको चाकरी गर्नुको निम्ति यिनले बगबग त गर्छन् हैन। तर त्यो मेरो बगबग चाहिँ टिक्दैन, यसको टिक्ने आधार पनि छैन, मेरो त्यो औकात पनि होइन भन्ने कुरो यिनको दिमागमा हुँदैन। किन दलालको दिमागमा के हुन्छ भन्छ भने अब जसले जे बकवास गर्न लगायो त्यही बकवास गर्ने हो। अनि यिनले ठुला कुरा गर्छन्, ठुला कुरा गरेपछि पर्छन् समस्यामा हैन। अब त्यसलाई छिचोल्ने हैसियत त हुँदैन, त्यो धराल त यिनको हुँदैन। त्यसपछि के हो भन्छ भने अब एकदम चाहिँ तपाईँको एउटा पोजिसनमा देखेको मान्छे ठ्याक्कै विपरीत ठाउँमा गएर चाहिँ तपाईँको अवतरण गर्छ नि। समस्या कहाँबाट आउँछ भन्छ भने उनको ग्राउन्ड नहुनुको कारणले आउँछ। जस्तो केपी ओलीले देशभक्तिको कुरा गर्न सुहाउँछ, मिल्छ हैन। उनको त्यो हैसियत हो, उनको त्यो इतिहास हो, उनको त्यो जीवन हो हैन। कहिले गर्यो केपीले देशभक्तिको लडाइँ, केपी ओलीले हैन। ल लडाइँकै कुरा गर्ने हो भने तपाईँको महाकालीमा गऱ्यो कि कालापानीमा जमानादेखि चाहिँ अब के अरे त्यो उनको पार्टी फुटे बेला चाहिँ त्यो के अरे चाहिँ हाम्रो के थिए एउटा मारे नि पछि प्रेमसिंह धामीहरू हैन। तिनको त्यो अभियानलाई यिनले कहिले साथ दिए कि कहिले गरे? केपीको दुईवटा कुरा हो चर्चामा आउने, दुईवटा कुरा हो। एउटा चिज के हो भन्छ भने त्यही नाकाबन्दीको बेलाको कुरा हो हैन। एउटा चाहिँ यही नक्साको कुरा हो। मैले बारम्बार भनेको छु केपी ओलीको देशभक्तिको कारणले यिनी दुईटा घटनामा उनको स्वर निस्केको होइन, त्यो चाहिँ अमेरिकनहरूले प्रयोग गरेको हो। मैले बारम्बार भनेको छु हैन। किन मोदीको सत्तासँग पश्चिमा अफ्रिकाका सानातिना जे अन्तर्विरोध छन् नि, जस्तो सांस्कृतिक एउटा अभियानमा अन्तर्विरोध छ र अब चीनसँगको सम्बन्धकै विषयमा केही अन्तर्विरोधहरू छन्। जस्तो पछिल्लो कालमा मोदी सत्तामा आएपछि यिनका कैयौँ चरणमा चाहिँ वार्ता भए, समझदारी पनि भए, 3-4वटा सम्झौताहरू पनि भएका छन् हैन। सम्झौताहरू पनि भएका छन् र अहिले पनि तपाईँ देख्नुभएको छ यत्रो तनावका बावजुद पनि नरेन्द्र मोदी र उनको सरकारका कुनै पनि मान्छेहरू चीन वा सी जिनपिङको नाम लिएर खुलेर चाहिँ त्यसको विरुद्धमा अझै पनि गइरहेका छैनन्, जान सकिरहेका छैनन्। किन? यसका पछाडि एउटा पृष्ठभूमि छ। एउटा त पृष्ठभूमि छ, यिनको सम्बन्ध सुधारको एउटा पृष्ठभूमि पनि छ। दोस्रो चाहिँ यो सम्बन्धमा रुस पनि जोडिएको छ। त्यसकारणले अब यसलाई कसरी तोड्ने भन्ने चाहिँ तपाईँको चासो चाहिँ पश्चिमाहरूको विशेष गरी अमेरिकनहरूको, त्यो कारणले उनीहरूले चाहिँ मोदीलाई एउटा चाहिँ उनीसँग भएका उनका आफ्नै अन्तर्विरोधहरू, दोस्रो चाहिँ चीनसँग भएका सम्बन्धहरू र छरछिमेकमा अलिकति यिनलाई कमजोर बनाएर चाहिँ प्रयोग गर्नको निम्ति, आतङ्की बनाउनको निम्ति यस्ता मुद्दाहरू उछाल्न लगाउँछन्। र नाकाबन्दीको कुरा पनि त्यही थियो र त्यसको पछाडि अर्को रणनीति थियो चुनावमा चाहिँ बहुमत ल्याएर चाहिँ सरकार बनाउने र उनको आफ्नो काम गराउने, र लिम्पियाधुराको कुरा पनि त्यही थियो। त यो ढङ्गले यिनीहरू मुभ हुँदै आएका छन्। हामीले यो कुरो बुझेनौँ। त मैले भने केपी ओलीले पछाडि बोलेको भनेको दुईवटा कुरा हो, एउटा नक्साको कुरा हो, एउटा चाहिँ तपाईँको त्यही नाकाबन्दीको कुरा हो। अब नक्साको कुरा एउटा उपलब्धि के हो भन्छ भने उपलब्धि, त्यसलाई अब उपलब्धि यदि मान्ने हो भने पनि कानुनी रूपमा वैधानिक रूपमा संसदबाट पारित भयो, त्यति हो उपलब्धि भनेको हैन। अब जस्तो चाहिँ तपाईँको जस्तो चाहिँ त्यो त चाहिँ नेहरूले पनि त काश्मीरमा जनसङ्घ गर्दाखेरि त सहमति जनायो हैन। अब जनायो, फस्यो। यिनले पनि नक्सामा सहमति जनाए, एउटा कसैको रणनीतिको निम्ति सहमति जनाए, फसे भन्न खोजे मैले कहाँ भन्छ भने अब यिनीहरूले यो हाम्रो होइन भन्ने अवस्था रहेन। त्यो एउटा टेक्निक सदैव लड्ने ठाउँ बन्यो हैन। उपलब्धि भनेको त्यति हो। त्यसैले गर्दाखेरि केपी ओलीले कहिले पनि चाहिँ अब यदि भूमिका है उपलब्धिको, हामीले त भूमिका त उपलब्धिको रूपमा हेर्नु पर्यो। अब उपलब्धि अहिले तत्कालै हुँदैन भने पनि प्रक्रियाको रूपमा हेर्नु पर्यो। अब प्रक्रिया चाहिँ सधैँभरि देशको पक्षमा गइरहेछ भने त्यो बहसको कुरा हो हैन। जस्तो नक्सा पारित गरिसकेपछि अब चाहिँ जमिन फिर्ता लिने प्रक्रिया, उनीहरूसँग वार्ता गर्ने प्रक्रिया, अथवा चाहिँ उनीहरूले इजिपी प्रतिवेदन बुझ्ने प्रक्रिया, उनले मान्दैन भने के गर्ने हैन, त्यसका विकल्प के हुन्, बाटा के हुन्। अब यो सबै चिजमा यिनी अगाडि बढेको भए त्यो छलफलको छुट्टै कुरा हुन्थ्यो। अब यो त केही पनि छैन। तपाईँको रामकै कुरा गर्नुहोस्, ठोरीको कुरा गर्नुहोस्
हैन। अब यो जिम्मेवारीमा बसेर जो बोल्छन् नि, माने यिनको औकात अब कति कति यति बोलिसके, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा गरिसके, त्यो तपाईँले नाटक भनिसक्नुभयो। तर परराष्ट्र मन्त्रीको भ्रमणमा त्यो मुख्य एजेन्डा त बन्नु पर्थ्यो नि, त्योमा सकेन, चुके फेरि कतै चुके त्यो भ्रमण। त्यसको नै यिनले चाहिँ त्यसमा इन्डियनहरूले वार्ता गर्लान् भनेर यिनले चाहिँ त्यो भ्रमण मिलाएको पनि होइन। मैले भने नि अहिले यो यहाँभित्र जो चाहिँ अब संसद विघटनपछि जुन अवस्था उत्पन्न भएको छ नि, मोदीको आशीर्वाद लिनको निम्ति अधिकतम चाकरी कसरी पुर्याउने कुरो त्यति छ। त्यसकारण जस्तो अब त्यहाँ कसरी चाहिँ कालापानीको एजेन्डा जान्छ हैन, त्यो मोदीलाई चिडाउने हो र जबकि भ्रमण चाकरीको निम्ति तय गरिएको छ, अनिलाई मोदीलाई चिडाउने एजेन्डा पनि कति छलफलमा जान्छ। तर अर्को एउटा विवादास्पद काम भयो, जस्तो कोभिडको खोपकै कुरा गर्ने हो भने विश्वव्यापी रूपमा चाइनाकै खोप भएको थियो, अरू देशले खोप उत्पादन गरेका थिए, अन्तिममा उत्पादन गरेको भारतकै खोप ल्याउन फेरि सहमति भयो, त्यो पनि उनीहरू अरू ठाउँबाट लिन नसक्या हो, खोपमा पनि त्यही गएर झुक्नु पर्यो। होइन होइन, यो सबै डिजाइनमा भइरहेछ, यो सबै डिजाइनमा भइरहेछ, अरू ठाउँबाट ल्याउन सक्ने अवस्था थिएन। होइन किन नहुनु, जस्तो चाइनिजहरूले हामी चाहिँ सबै सहयोग गर्छौँ भनिरहेछन्, रसियनहरूले धेरै पहिले भनेका छन्। अब अन्तिममा भारतमै गएर घोप्टिनु पर्यो खोपमा पनि। एकदम एकदम होइन, त्यो त सबै चिज त्यही हो नि। जस्तो तपाईँको खोपदेखि लिएर अहिले हामीले जति छलफल गऱ्यौँ नि, सबै घटना हेर्नुहोस्, यिनको जस्तो हिजो चाहिँ केही घटनाहरू पुरै अमेरिकाको निम्ति यही ढङ्गले लम्पट भएर काम गरे, लम्पट भएर, जस्तो पश्चिमाहरूको हिसाबले, जस्तो यिनको केपी सत्तामा आइसकेपछि होली वाइन सम्मेलनबाट सुरु भयो, अनि त्यसपछि चाहिँ अब एमसिसीको कुरा भयो, अब तिब्बतियनहरूको कार्यक्रममा चाहिँ अमेरिकन इन्डियन राजदूतहरूलाई जान अनुमति दिने कुरा भयो, अमेरिकनहरूको नन एराइभल भिसाको म्याद बढाउने कुरा भयो हैन, अनि एराइभल भिसाको म्याद बढाउने कुरा भयो, त्यसपछि इन्डो पेसिफिक रणनीतिमा काम गर्ने कुरा भयो। टोटली श्रृङ्खलाबद्ध रूपमा अमेरिकनको निम्ति काम गरे आँखा चिम्लेर, अनि बिआरआईको सम्झौता रोके। प्रधानमन्त्रीले बिआरआईले त महत्त्व नदिएर बिआरआईका प्रोजेक्ट त्यति ल्याउनु उचित पनि छैन, त्यसलाई अलिकति अन्डर एस्टिमेट गरे जस्तो, त्यसलाई चाहिँ महत्त्व नदिए जस्तो प्रधानमन्त्रीको अभिव्यक्तिले देखिन्छ नि बिआरआईका प्रोजेक्ट। होइन, त्यो त बिआरआई अन्डरमाइन गरेको मात्र होइन कि उनले त ब्लक गरेर नै राखेका छन् अहिलेसम्म। जस्तो चाहिँ एमसिसीलाई पारित गरेर बिआरआईलाई चाहिँ पुरै ब्लक गर्नुको निम्ति कोसिस गरे, त्यो सफल भएन। अहिले पनि बिआरआई र यो ट्रान्स हिमालयन जो कनेक्टिभिटीको जो सम्झौता भयो, त्यससँग सम्बन्धित सबै सम्झौता अवरुद्धै पारिरहेछन् यिनीहरूले, अगाडि त बढेको छैन। त्यो कुरालाई किन यसरी चाहिँ नजरअन्दाज गरिरहेछन्? होइन, स्वाभाविक छ, स्वाभाविक छ। त्यो स्वाभाविक के छ भन्छ भने यिनी अरू कसैका मान्छे हुन्, त्यो एउटा कुनै देशसँग सम्बन्ध राखिराख्ने नाममा, अथवा चाहिँ कोही चाहिँ हाम्रो विरुद्धमा फेरि जाइ नलागोस् भन्ने त्रासले कसैसँग सम्झौता गर्ने एउटा कुरा हो। र त्यो सम्झौता चीनसँग भएको सम्झौता फेरि ऊ बेला सुरुमा चाहिँ तपाईँको मोदी सत्तामा आएपछि उसलाई चाहिँ तपाईँको तर्साउनुको निम्ति धेरै चिज भएका छन्, जस्तो चाहिँ पारवान सम्झौताहरू भएका छन्, बिआरआई सम्झौता भएका छन् हैन। अब त्यो कसैलाई चेक एन्ड ब्यालेन्सको नाममा तर्साउन अथवा अरू कसैको डिजाइनमा अर्को पक्षसँग सम्झौता गर्ने एउटा कुरा हो, तर त्यसलाई कार्यान्वयन गर्ने नगर्ने अर्को कुरा हो। कार्यान्वयन जानबाट यिनले रोकिरहेछन्, सबै रोकिरहेछन् हो। त्यस कारण यिनले गर्दैनन्, त्यसमा हामी प्रष्ट हुनुपर्छ। त्यो गर्ने देखाउने चाहिँ एउटा कन्डिसनमा उनले गरे हैन, अर्को कन्डिसनमा चाहिँ तपाईँको के भन्छ अर्को प्रक्रिया अगाडि बढाउँछ। तर अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँहरूले एमसिसीको विरोध निकै गर्नुभयो, नागरिक स्तरबाट विरोध भयो, तपाईँहरूले विरोध गर्नुभयो, अरूहरूले विरोध गरे, एमसिसी विरोध गर्दा गर्दै संसदबाट पारित भएन, त्यो एउटा प्लस पोइन्ट होला। तर एमसिसीका नाममा प्रोजेक्ट अगाडि बढेर एमसिए नेपालले त काम त सुरु गरिरहेको रहेछ नि त। जस्तै त्यो विद्युतको प्रसारण लाइनको कुरा त हेटौडामा त काम सुरु भइरहेको, एमसिसी अन्तर्गत परियोजना अगाडि बढिरहेको कुराहरू सार्वजनिक भइसक्यो नि त। होइन होइन, सबै अगाडि बढेको छ, यो रोकेको संसदमा मात्रै रोकेर के गर्नु? होइन होइन, हो त्यही हो। होइन, यिनीहरूले जबरजस्ती अगाडि बढाउँछन्। संसदमा लग्ने त एउटै कारण हो, यो गइरहेछ, यसको हिसाब किताब होला हैन। भोलि यिनी अपराधीहरूको अन्त्य भयो अथवा भोलि जनमुहार उठ्ला, यस्तो अवस्था छ, यसको सबै हिसाब किताब हुन्छ हैन। यो चाहिँ अब कसैले छोड्नेवाला छैन है, जो चाहिँ देशको निम्ति बोलिरहेछ, काम भइरहेछ हैन, उनीहरूले सबै गरिरहेछन्। मात्रै संसदमा ल्याउन खोजे त मात्रै कुरो के हो भन्छ भने त्यसलाई चाहिँ संवैधानिक रूप दिएर हैन, संसदबाट पारित गर्ने भनेको संवैधानिक कानुनी रूप दिने हो। संवैधानिक रूप दिएर एमसिसीलाई स्वायत्त गर्ने र एउटा स्वायत्त निकायको रूपमा बिआरआईका सम्पूर्ण सही सम्झौताहरू ब्लक गर्ने अधिकार त हुन्छ नि उसँग भोलि। जस्तो एमसिसी त स्वतन्त्र निकाय हुन्छ भनेको छ, त्यहाँ स्वतन्त्र नेपाल सरकारको कन्ट्रोलमा नरहेको स्वायत्त निकाय हुन्छ भनेको छ, र उसले भोलि जे पनि गर्न पाउँछ भनेको छ। अब त्यो संसदबाट पारित भयो भने त्यो सबै हुन्छ, त्यो भयो भने उसमा बिआरआईका सबै सम्झौता ब्लक गर्ने हैसियत रहन्छ, किन बिआरआई सम्झौता नेपाल सरकारसँग भएको हो, एमसिसी स्वायत्त छ सरकारबाट
हो, त्यसको निम्ति उनले संसदमा लग्न खोजेको हो। तपाईँहरूको विरोध एमसीसीको हो कि संसदमा लैजाने प्रक्रियाको मात्रै विरोध हो? होइन, एमसीसीको होइन। जस्तो मेरो भनाइ के हो भन्छ भने एमसीसी विद्युत ट्रान्समिसन लाइन बनाउन चाहिँ आउन खोजेको हो भने नेपाल सरकारसँग कोअर्डिनेसन गरेर ट्रान्सफर्मर लाइन बनाओस्, जाओस्, कुरै सकिएको 5 वर्षमा हस्तान्तरण गर्ने भनेर कोअर्डिनेसन बसेर। अनि उसले नेपाल सबै आफ्नै कानुन अन्तर्गत कन्ट्रोलमा लिन खोज्ने कारण के? त्यति विरोध हो तपाईँहरूको? होइन, एउटा त नेपाल सबै उसको कानुन अन्तर्गत चल्ने, नेपालका कानुन निष्क्रिय हुने, अनि एमसीसी स्वायत्त हुने, उसले जे पनि गर्न पाउने, सन्धि सम्झौतादेखि लिएर जे पनि गर्न पाउने। अनि त्यसपछि चाहिँ उसले बनाएका संरचनाहरू उसको रणनीतिक चाहिँ योजनामा परिचालन हुने। र त्यसपछि त्यति मात्र होइन के, त्यो हस्तान्तरण गर्ने चाहिँ प्रावधान पनि छैन। र चाहिँ जो चाहिँ उसले निकाय बनाएको छ नि एमसीसीले, विद्युत निकाय, सडक निकाय अथवा खरिद बोर्ड निकाय अथवा चाहिँ बैंक खाता जे बनाएको छ नि, तिनी कहिले पनि खारिज नहुने। त्यस्तो छ स्थिति। भोलि यो प्रोजेक्ट चाहिँ 5 वर्षपछि पनि ती निकायहरू खारिज नहुने, बरु एमसीसीले जे बनाउँछ भनिएको छ नि यहाँ सडक र ट्रान्सफर लाइन, त्यसलाई परिचालन गर्नुको निम्ति उनीहरू सधैँभरि यहाँ बसिराख्ने कुरा छ। हामीले विरोध त्यसो गरेको। अब अर्को एउटा परराष्ट्र मन्त्रीको भ्रमणको अर्को एउटा विवादास्पद कुरो छ, जो चीनलाई चिडाउने काम फेरि पनि गर्यो नेपालले भनेर व्याख्या भइरहेको छ। जस्तो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्यमा भारतलाई लैजाने कुरामा चीनको पहिलेदेखि नै विमति हो। नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली यसपटक भारत भ्रमणमा जाँदा भारतलाई सुरक्षा परिषदको सदस्य बन्नका लागि नेपालले सहयोग गर्ने प्रतिबद्धता जनाएर आएछन्। यसले चीनलाई चिडाउने अर्को एउटा काम भएन? होइन, त्यो स्वाभाविक छ। जस्तो अब त्यो दिशातिर अब खुलेर जान्छन् भन्ने चाहिँ मलाई। जस्तो कतिपय मान्छेहरू अब नबुझ्ने मान्छेहरू अब यिनी कम्युनिस्ट पार्टी नाम राखेका कारणले यिनी चीनको नजिक हुन्, चीनले यिनको पार्टी बचाउन, यिनको सरकार बचाउन सारा शक्ति लगाइरहेछ, यस्ता भ्रामक कुराहरू पनि धेरै भए होइन। वास्तविकता यसका पछाडि केही पनि थिएन। खालि उनको काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि, राप्रपा आए पनि उनको भनाइ के हुन्छ भने देश चाहिँ अस्थिर बनाउनु हुँदैन होइन। अब चाहिँ सरकार स्थिर हुनुपर्छ होइन, नत्र तिम्रो देश पनि बिग्रन्छ, हामीलाई पनि असर गर्छ। उनको भन्ने त्यति हो। जो आए पनि त्योभन्दा बढी सरकार उनी कसैसँग पनि छैन। र तपाईँले भने जस्तो अब स्थिति के आयो भन्छ भने अब एकदम चाहिँ जो ग्लोबल चाहिँ तपाईँको पावर चाहिँ स्ट्रगल हुन्छ नि, जो अन्तर्राष्ट्रिय शक्ति सङ्घर्ष बढिरहेको हुन्छ नि, अब त्यो बेला यिनीहरू नाङ्गेर चाहिँ जसले पालेको हुन्छ त्यसको पक्षमा चाहिँ लम्पट भएर यिनीहरू चाहिँ उदाङ्गो भएर देखा पर्छन्। जस्तो एमसीसी प्रकरणमा त्यस्तै देखियो होइन। तर बिस्तारै बिस्तारै चाहिँ यिनको रवैया, यिनको ट्रेन, जस्तो केपी ओलीको चाहिँ अब नियत देखिसकेपछि केसम्म भयो यहाँ तपाईँलाई पनि याद छ, इन्डियाको रायसिना डायलगको चाहिँ बैठकमा आएको बेला रुसी विदेश मन्त्रीले एमसीसी चीनलाई घेर्न अमेरिकाले अगाडि बढाएको रणनीति हो भन्ने बोली। त्यो काफी सन्देश थियो। अनि त्यस पछाडि चिनिया थिङ्क ट्याङ्कहरूले, यद्यपि सरकार बोलेको छैन, चिनिया थिङ्क ट्याङ्कहरूले यो बीआरआईको काउन्टरमा होइन उसलाई ब्लक गर्नुको निम्ति अगाडि बढाएको जस्तो देखिन्छ भनेर लेखे। यही नेपालीमा पनि अनुवाद भएर चाहिँ बाहिर समाचारमा आए। अब यो सन्देश यिनीहरूको निम्ति काफी थियो होइन, काफी थियो। र अब उनीहरूको त्यो सन्देशको अर्थ के थियो भन्छ भने अब कुनै देशका विरुद्धमा अर्को देशलाई एउटा मिसनमा भित्याउँछौ भने होइन त्यसको जवाब चाहिँ तपाईँको तिमीहरूले बेहोर्नुपर्छ। त्यो सन्देश त्यही थियो। त्यसपछि यिनीहरू हच्किएको अवस्था हो। हच्किएको भने कहाँ हो भन्छ भने अब त्यस्तो खालको चाहिँ मुठभेडको स्थिति आयो, अब त्यस्तो खालको चुनौती आयो भने त्यो थ्याक्न सकिन्छ कि सकिन्न भन्ने ठाउँमा यिनीहरू पुगे। किनभने त्यसले त यिनलाई त जहाँ पनि पुर्याइदिन सक्छ होइन। जस्तो अहिले ताइवानमाथि चाहिँ अब ताइवानभित्र बसेर अमेरिकाले केही गर्यो भने त चीनले त छोड्दैन नि होइन। नेपालभित्र बसेर अब तिब्बत विभाजनको केही गर्ने भने त उसले त छोड्ने कुरा आउँदैन, न रुसले छोड्छ न अर्काले छोड्छ। त्यो चुनौतीलाई यिनले थ्याक्न नसकेपछि मत्थर बहाएको कुरा हो त्यो होइन, यिनले छोडेको कुरा होइन। र त्यसै गरी अहिले के हो भन्छ भने बिचमा मत्थर भए, तर अहिले के भयो भन्छ भने आन्तरिक चाहिँ तपाईँको विरहको कारणले यिनीहरू वारपारको अवस्थामा छन् होइन। जस्तो प्रचण्ड माधव पक्ष र ओली पक्ष, अनि त्यसपछि बाहिरका पार्टीहरू यिनी दुईटाको सेरोफेरोमा। अब यो वारपारको लडाइँ जित्नुको निम्ति जस्तो चिनियाहरूलाई त्यो गन्दा खेलमा त हात हाल्नु त छैन नि होइन। एउटा पक्षलाई उचाल्ने, अर्कोलाई पछाड्ने, यो फोरी खेलमा त चिनियाहरू कहिले लाग्दा पनि लाग्दैनन्, नरसे लाग्छ। अब यसमा लाग्ने त पश्चिमाहरू इन्डियनहरू हो। त्यस कारणले अब यसमा चाहिँ तपाईँको कस्तो छ भन्छ भने हिजो 12 बुद्धे समझदारी गराएर
गिरिजा कोइराला अब प्रचण्ड बाबुराम अथवा चाहिँ माधव नेपालहरूलाई मुभ गर्ने यिनका बाउहरू हैन, यिनका मानस पिताहरूले यिनलाई उचालिरहेछ, संसद विघटनको विरोध गरिरहेछ हैन, यिनलाई प्रयोग गरिरहेछ। र अर्कोतिर चाहिँ तपाईको जस्तो मोदीले केपी ओलीलाई संरक्षण दिएर अथवा चाहिँ यिनलाई समर्थन गरेर एक खालको आफ्नो पक्षमा चाहिँ नेपालभित्रै र नेटवर्क बनाउनु कोसिस गरिरहेछ। भनेपछि भारतको एउटै शक्ति हो जसले यी दुईटा शक्तिले नेपाल राज्य एउटै सुरु चाहिँ हो, हामीले बुझ्ने। अब यिनी दुईटा दलाल ग्याङको बिचमा धेरै ठुलो अन्तर गर्न मैले किन आवश्यक देख्दैन भन्छ भने इन्डियाको नेसनल इन्ट्रेस्ट त एउटै हो। तपाईको श्यामशरण एचडी मुनिको कुरा गर्नुहोस्, साउथ ब्लक रको कुरा गर्नुहोस् वा मोदी आरएसएसको कुरा गर्नुहोस्, उनको देश त एउटा हो नि त। र इन्डियाको चाहिँ तपाईको हित हुनुपर्छ भन्ने कुरोमा त उनको विभाजन त छैन। मात्रै विभाजन उनको के हो भन्छ भने अब कुनै पनि देशसँग अथवा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ उसमा चाहिँ डिल गर्ने तरिका आफ्नो हित अनुकूल, जस्तो कसरी चाहिँ तपाईको डिल गर्दाखेरि बिजेपीलाई फाइदा हुन्छ उले त्यही पोलिसी बनाउँछ, अथवा चाहिँ बिजेपीलाई फाइदा नहुने गरी आफूलाई फाइदा हुने गरी कसरी चाहिँ तपाईको पोलिसी बनाउँदाखेरि ठिक हुन्छ। अब काङ्ग्रेसले त्यही गरी बनाउला, फरक त्यति मात्रै हो हैन। भिन्नता भनेको उनको आफ्नो स्वार्थ ताकि देशभित्रको राजनीतिमा जित्न सकियोस्। उनले आफ्नो देशभित्रको राजनीतिलाई हेरेर वैदेशिक सम्बन्धको चाहिँ एउटा नीति बनाउँछन्, घरेलु राजनीतिलाई हेरेर वैदेशिक सम्बन्धको कुरा गर्छन्। तर उनको चाहिँ राष्ट्रिय हितको विषयमा त्यहाँ द्वन्द्व हुँदैन, त्यहाँ विमति चाहिँ तपाईको हुँदैन, राष्ट्रिय हितमा एउटै ठाउँमा छ, एउटै हुन्। यो अर्थमा त यो दुईटै ग्याङलाई त प्रयोग गरिरहेछ इन्डियन सत्ताले अहिले इन्डियन सत्ताले प्रयोग गरिरहेछ। अब इन्डियन सत्ता अहिले चाहिँ जस्तो यो श्रृङ्खलाबद्ध रूपमा जे देखिरहेछ नि, यसका दुईटा आयाम हेर्नुपर्छ। एउटा इन्डियन सत्ता बढी सक्रिय किन देखिरहेछ भन्छ भने यति बेला उनीहरू 2-3 वर्ष यता नेपालको आन्तरिक राजनीतिमा आफू धेरै कमजोर भएको अनुभूति उनलाई भएको छ। उनले खुलेआम बनिरहेछन् हैन, हामी चाहिँ तेस्रो चाहिँ तपाईको भूमिकामा फ्याँक्यौँ भनिरहेछन् उनीहरू है। जस्तो चीन पहिलो भूमिकामा आयो, त्यसपछि अमेरिकनहरू आए, हाम्रो जो एकल वर्चस्व थियो त्यो चाहिँ खत्म भयो, इन्डिया गुम्यो भन्ने छ। त्यसकारणले त्यो वर्चस्व कसरी फर्काउने भन्ने चाहिँ उनको आफ्नो कुरा हो हैन, उनको सक्रियता त्यहाँबाट बढिरहेछ है। त्यसकारणले गर्दाखेरि कहिले यही धमिलोमा जस्तो यही दलालहरूलाई यसरी लडाएर प्रयोग गरेर फेरि चाहिँ त्यो पकड फेरि कायम गर्न सकिन्छ, आफ्नो नेटवर्क बनाउँछ भने होल इन्डियन सत्ताको कुरा भयो। अनि त्यसपछि मोदीको अथवा चाहिँ तपाईको अर्को गैर मोदी पक्षको जो इन्डियन पङ्क्ति छ नि, उनको के समझ भने नेपालभित्र आफ्नो लबी बलियो बनाउने, जस्तो मोदीले आफ्नो नेटवर्क कसरी बलियो बनाउने। जस्तो केपीलाई समर्थन दिएपछि त केपी त सत्तामा छन्, सत्तालाई प्रयोग गरेपछि नेटवर्क त भरपर्दो र छिटो बन्छ हैन, सडकबाट बनाउने भन्दा। किनभने अहिलेसम्म नेपालमा भएको त्यो दलहरूको नेटवर्क होस्, सत्ताको नेटवर्क होस्, त्यो त आरएसएस र चाहिँ बिजेपी भन्दा बाहिरको शक्तिले बनाएको हैन, जो लामो समयदेखि इन्डियन सत्तामा छ, जसलाई हामी साउथ ब्लक र भन्छौँ। भरपर्दो नेटवर्क छैन, त्यो ओलीलाई प्रयोग गरिकन कसरी बनाउन सकिन्छ भन्नेमा उनीहरू लागेका छन्, त्यो उनीहरूको कुरा भयो। अब यहाँ यिनको कुरा के हो भन्छ भने यति बेला यो आन्तरिक झगडामा जो फसे नि, आफू टिक्नको निम्ति हैन कसरी लम्पसार परेर चाहिँ तपाईको एउटा दलाली पूरा गर्ने भनी यिनको कुरो। मैले भने नि जसरी एमसीसीमा नाङ्गै लगौटी खोलेर ओलीहरू आए, त्यो ग्याङ आयो, बिचमा चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिको कारणले यिनीहरू चाहिँ ब्याक हुनुपर्ने अलिकति मत्थर हुने स्थिति आयो। अहिले नयाँ खालको परिस्थिति के आयो भन्छ भने यिनका बिचमा विग्रह भएको छ, दलका बिचमा र सत्तामा भएको दलभित्रै पनि। त्यसकारणले यो विग्रहमा अब आफ्नो वर्चस्व आफ्नो पकड कसरी कायम राख्ने भनेर अगाडि बढ्नुको निम्ति यिनीहरू इन्डियन चाकरीमा लम्पट भएर लागिरहेछन् दुवै पक्ष। अब यसको महत्त्व कहाँ छ त भन्छ भने जस्तो चाइनिजहरूसँग यिनको निकटता यो मामिलामा किन देखिँदैन, जस्तो सत्ताभित्रको लडाइँमा चाइनिजहरूसँग चाहिँ कुनै मतलब किन देखिँदैन, त्यसको कारण छ। त्यसको कारण के छ भन्छ भने मैले पहिले पनि भने पहिलो कुरो त सत्तामा उचाल्न पछाउने यो खेलमा चाइनिजहरू संलग्न कहिले पनि छैनन्, त्यो कारणले उनको रुचि देखिँदैन यो मामिलामा है। स्थिरता राख्नुपर्छ भन्ने बाहेक अरू मामिलामा उनको रुचि देखिँदैन एक। दोस्रो कुरा यति बेला के छ भन्छ भने जस्तो बलियो बन्नको निम्ति, आफू बलियो बन्नको निम्ति जब चाइनिजहरूले यस्तो मामिलामा चाहिँ द्विपक्षीय लडाइँको मामिलामा रुचि राख्दैनन् भने रुचि राख्ने पक्षबाटै समर्थन लिनु पर्यो, त्यो भने इन्डियन र पश्चिमाहरू हो। त्यसकारणले इन्डियन र पश्चिमाहरू
को कुन पङ्क्तिबाट कसले सहयोग लिएर चाहिँ आफू बोलियो भन्ने नाङ्गो दलालीको दौडमा यिनीहरू लागेको अवस्था हो। किन यसमा चिनिया र रसियनहरू लाग्दैन हैन। उनी चाहिँ आफ्नो अहित हुने स्थिति आयो भने उनले त्यही ढङ्गले डिल गर्छन्। यिनको आन्तरिक खेलमा उनीहरू चाहिँ संलग्न हुँदैनन्। जो संलग्न हुन्छन् तिनै मध्येबाट को आफ्नो पक्षमा चाहिँ अनुकूल हुन्छ यिनले खोज्ने त त्यही हो। त्यसकारणले जस्तो हिजो चाहिँ तपाईँको के अरे चाहिँ मोदीको कट्टर विरोधी भनेर चाहिँ चिनाउन खोजेको नाकाबन्दीदेखि लिएर लिम्पियाधुरासम्मका केसमा त्यही मोदीको सत्तामा टसल गरेको देखाएको त्यही ओली गिरोह नै सबभन्दा नाङ्गो दलालको रूपमा प्रस्तुत भयो आज। नाङ्गो दलालको रूपमा त्यो यिनको आन्तरिक अवस्थाको परिणाम हो। त्यसकारणले गर्दाखेरि हामीले सारमा हेर्ने के हुन्छ भने दलालको क्यारेक्टर के हो भन्ने हामीले हेर्ने त्यहाँ हो क्या हैन। कसले कुन बेला कसको निम्ति के मुद्दा उठायो त्यसले कुनै अर्थ राख्दैन। त्यो दाउपेचका कुराहरू भए त्यो दाउपेचको यिनको दाउपेचमा कहिलेकाहीँ देशको पक्षमा पनि मुद्दा उठ्छ हैन। खेल्नको निम्ति त राम्रै मुद्दा पनि त उठाउनु पर्यो हैन। कहिलेकाहीँ देशका विरुद्धमै मुद्दाहरू पनि उठ्छन्। तर तिनी दाउपेचको रूपमा उठाइने मुद्दाहरूको कुनै अर्थ हुँदैन, दीर्घकालीन अर्थ हुँदैन। अर्थ के हो भन्छ भने उनको क्यारेक्टर के हो, चरित्र के हो, उनको नीति के हो, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यो कोणबाट हेर्दाखेरि तपाईँको माधव र चाहिँ तपाईँको पुष्पकमलको जो ग्याङ छ अहिले त्यो ग्याङ र ओलीको जो ग्याङ छ नि यो ग्याङको बिचमा ठुलो अन्तर खोज्न थाल्यो भने हामी भासिन्छौँ। एउटै शक्तिले होइन, एउटै शक्ति केन्द्र फरक होलान्। शक्ति केन्द्र भने विभिन्न चाहिँ ग्याङ हुन्छन्, शक्ति केन्द्र फरक होलान् तर एउटै साम्राज्यवादी शक्ति हो। र यहाँ हामीले बुझ्नुपर्ने के हुन्छ भने यिनका पनि आफ्ना आफ्ना ग्याङ र आफ्ना इन्ट्रेस्ट छन्, फरक कुरा हो। तर समान क्यारेक्टर के हो, यिनी दलाल हुन्, यिनी देश विरोधी हुन्, यिनी अपराधी हुन्, यिनी भ्रष्टाचारी देश लुटेरा हुन्। हामीले बुझ्ने यति हो। यो अर्थमा देश यो सङ्कटबाट बाहिर जाने कोणबाट यिनीहरूबाट कुनै पनि काम हुँदैन। हामी यसमा स्पष्ट हुनुपर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि आफ्नै सहकर्मीहरू प्रचण्ड माधव नेपाललाई इङ्गित गरेर भारतको इसारामा मेरो सरकार ढाल्ने भारतले काम गर्यो भनेर बोल्थे केपी शर्मा ओली। तर पछिल्लो समय जति बेला संसद विघटन गरे त्यस यता भारतलाई लिएर केपी शर्मा ओलीले कुनै प्रतिक्रिया पनि दिएका छैनन्। भारतसँग आफ्ना नेता आफ्ना सहकर्मीहरूलाई कसैले जोड्या पनि छैनन्। यसको रहस्य चाहिँ के छ? अहिले भारत नामै लिँदैन केपी। रहस्य केही पनि छैन। मैले पहिले नै भनिसकेँ नि। जस्तो पहिले तपाईँ नाकाबन्दीको कुरा गर्नुहोस् अथवा भारतीय सत्ताको आडमा मलाई पल्टाउनु खोजिरहेछन् भनेर खुलेआम प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ बोलेको कुरा गर्नुहोस्। यो हिजो के थियो भन्छ भने चीनसँग चाहिँ तपाईँको सम्बन्ध अलिकति चाहिँ नजिक हुँदै गएको, सुधार हुन्छ कि भन्ने अवस्थामा जाँदै गर्दा मोदीलाई तर्साउनुको निम्ति त्यो अमेरिकनहरूले भन्न लगाएको थियो हैन। अब पछि के भयो भन्छ भने जस्तो काश्मीरमा चीन र इन्डियाको तनाव अगाडि बढ्यो, अहिले पनि त्यो तनाव बढिरहेको छ। उनीहरूले के भन्छन् अहिले आफ्ना एजेन्टहरूलाई दलालहरूलाई भन्छ भने अहिले ठिक छ, अहिले इन्डियनहरूको भूमिका ठिकै छ हैन। यो बेला उसलाई भड्काउने कुरा नगर, सम्बन्ध बनाएको कुरा गर। अब अहिले के भी बोल्दैन। जस्तो खुलिआम चाहिँ तपाईँको जस्तो अब श्यामशरणहरूले खुलिआम बोलिरहेछन्, बरु हिजो कोही बोलेको थिएन र पनि भारतले चाहिँ मेरो सरकार ढाल्न खोजेको छ भने अहिले श्यामशरण उनीहरू खुलेआम ओलीको विरुद्धमा बोलिरहेछन्। तर उनीहरूले मेरो सरकार ढाल्न खोज्छ भने के भी बोल्दैन। किन बोल्दैन? किन निर्देशन छ इन्डियासँग, मोदीसँग सम्बन्ध सुधार। किनभने अहिले चाइनासँग उसले न्यु खोजिरहेछ, ठिक छ, अहिले उसको पोजिसन ठिक छ हैन। अमेरिकनले त्यही भनेको छ। कतिसम्म सुनियो भने नि जस्तो चीनका केही प्रतिनिधि मण्डल नेकपाको विभाजन भइसकेपछि आइसकेको अवस्था थियो नि, जति बेला त्यो प्रतिनिधि मण्डलले यहाँका नेताहरूसँग भेटघाट गर्यो, काङ्ग्रेसका नेतासँग भेटघाट गर्यो, बाबुरामसँग भेटघाट गर्यो, सबैलाई भेटेर जाँदा प्रधानमन्त्री र राष्ट्रपति भेट अस्वीकार गरिरहेथे। तर केही कारणले भेटे चिनिया प्रतिनिधि मण्डलसँग समेत केपी ओलीले भेट्न अस्वीकार गरेका थिए भन्ने कुरा आएको थियो नि। यसैको उपज हो त्यो होइन। एकदम अहिले जस्तो अहिले अवस्थामा चाहिँ इन्डो अमेरिकन स्पेसली है, विशेष गरिकन अब युरोपियन छन् तर त्यो चाहिँ उनको इन्गेजमेन्ट अब अमेरिकनहरूसँग धेरै अब अहिले चाहिँ खुकुलो भइसकेको छ। भोलि कसरी जान्छ भन्न सकिँदैन। अहिले नेपालको चाहिँ भूराजनीतिको कुरा गर्दाखेरि विशेष गरिकन इन्डो अमेरिकन अब यो वृत्तलाई चिढाइकन अथवा चाहिँ यसको समीकरण, यसको रणनीतिमा आँच आउने गरी यहाँका मान्छेहरूले काम गर्न सक्दैनन्। मैले भने नि जस्तो चिनिया प्रतिनिधिमण्डललाई यिनीहरूले भेट्न आनाकानी गर्नुको एउटा चिज के हुन्छ भने पछिल्लो कालमा इन्डो अमेरिकन
सम्बन्ध चीनका विरुद्धमा धेरै निकट भएको छ। जस्तो बेका सम्झौता भयो हैन, पछिल्लो कालमा आएर चाहिँ बेका सम्झौता भयो इन्डिया र अमेरिकाको बिचमा, अनि त्यसपछि अरू विभिन्न खालका चाहिँ सम्झौताहरू भइरहेछन्। जस्तो विशेष गरेर सामरिक क्षेत्रमा हतियारको क्षेत्रमा भइरहेछ। ऊ चाहिँ क्वाडमा बसेको छ, इन्डो पेसिफिकमा बसेको छ। अब यो सम्बन्ध, उनका बिचको सम्बन्ध अलिकति सुधार हुने समयमा र चीनका विरुद्धमा चाहिँ यिनी दुवैको चाहिँ साझा रणनीति अलिकति कसिँदै गइरहेको अवस्थामा अब ओलीले चाहिँ यिनी दुईटै फ्याक्टरलाई चाहिँ चिराउने गरी त चीनसँग सम्बन्ध राख्दैन नि, त्यो त सम्भवै हुँदैन नि। त्यसकारणले केपीले इन्डियनसँग चाहिँ जस्तो चीनसँग सम्बन्ध राखे जस्तो गर्ने, मोदीका विरुद्धमा उभिए जस्तो गर्ने कुन बेला हो भन्छ भने जब अमेरिकन र इन्डियनहरूको बीचमा कुनै मुद्दामा टसल आउँछ त्यहाँ हो ओलीले बकबक गर्ने, उनलाई बकबकाउन लगाउने त्यहाँ हो। जब उनको बीचमा साझेदारीको प्रक्रिया बढ्छ नि अनि ओलीको मुख बन्द हुन्छ। अहिले त्यही भइरहेछ होइन, भागै त्यही हो नि, भागै पहिलेदेखि नै भागै त्यही हो, अहिले मात्र होइन, पहिलेदेखि भागै त्यही हो। जस्तो चाहिँ तपाईँको ओलीको नेक्सस के हो भन्छ भने मैले पटक पटक भनेको छु, त्यो देखिया पनि छ। ओली त चाहिँ मोदी विरोधी मात्रै हो, जस्तै भारतीय जनता पार्टी विरोधी मात्रै हो। किन उनीहरूलाई हुर्काएको र चाहिँ उनलाई यहाँसम्म ल्याएको चाहिँ तपाईँको च्यानल अर्कै हो, रक साउथ ब्लक च्यानल हो, जो चाहिँ सिधा चाहिँ तपाईँको अमेरिकनसँग जोडिएको छ। र अहिले नेपाल मामिला र सिङ्गो चाहिँ अन्तर्राष्ट्रिय मामिलाको साँच्चै इन्डियाको भित्रको आन्तरिक मामिला बाहेक है बाहिरको मामिलामा चाहिँ इन्डियाको साउथ ब्लक र अमेरिकनको रणनीतिमा खासै अन्तर छैन, रणनीति एउटै हो। अलिकति भिन्नता भएको चाहिँ तपाईँको बिजेपीसँग हो केही कारणले है। त्यसकारणले त्यो बिजेपीलाई कसरी तर्साउने भन्ने कार्डको रूपमा प्रयोग भएको हो ओली, त्यो अब सिआइएको कार्ड रको कार्डको रूपमा ओली प्रयोग भएको हो। अब जुन बेला चाहिँ उनको बिचमा चाहिँ तपाईँको सहकारी के अरे उनका अन्तर्राष्ट्रिय मुद्दाहरू, अन्तर्राष्ट्रिय मामिलाका मुद्दाहरूमा जब एकरूपता चाहिँ को के अरे चाहिँ आधार बलियो हुँदै जान्छ, केपीलाई चाहिँ तपाईँको पुरै चुत्थो खुट्टैमा ढोक्न लगाउँछन्। जब मोदीसँग अलिकति कन्ट्याक्सन बढ्दै जान्छ नि, अब मोदीले आफ्नो ढङ्गले जान्छ कि जस्तो रसियन प्रेसरमा छ नि, त उनीहरू त्यो देखिरहेछन् नि, रसियनहरूसँग पनि यो खालको सम्बन्ध छ। रसियाबाट अब मोदी प्रभावित, इन्डियन सत्ता प्रभावित भएर उनको रणनीति ठ्याक्कै अनुकूल चाहिँ नहुने गरी अगाडि बढ्छ कि भनी जब समस्या आउँछ कि भनी देख्छन् नि, अनि ओलीलाई उफार्छन् यहाँ। अनि ओली चाहिँ तिग्रा ठटाएर चाहिँ उफ्रिन्छ, बाँदर नाचे जस्तो नाच्छ बाहिर भनेपछि यिनी बन्दर बिल्कुल यिनलाई तालिम दिएर यिनी सर्कसमा नचाहिने बन्दर हुन्। योभन्दा छुट्टै रूपमा बुझ्न सक्यौँ भने हामी कहिले पनि काम लाग्दैन, मेरो सधैँभरि भनाइ। अब यही विषयमा तपाईँले दुईटै प्रचण्ड माधव खेमा र ओली खेमालाई एउटै साम्राज्यवादी शक्तिले चलाएको छ भनेर तपाईँले भन्नुभयो, त्यो हो जस्तो प्रश्न देखिहाल्यो। अब केही दिन अगाडि प्रचण्ड श्रीमतीलाई उपचार गर्ने एउटा कामका लागि भारत भ्रमणमा गए। त्यो श्रीमती उपचार गर्नु स्वास्थ्यको दृष्टिकोणले, उनको स्वास्थ्य अवस्थाको दृष्टिकोणले त्यो ठिकै हो, गए, ठिक छ। तर त्यहाँ गएर भारतीय नेताहरूलाई भेट्न खोजे, भगत सिंह कोसियारले समेत प्रचण्डले भेट्न सकेनन्, धेरैले भेट्न खोजे, भेटै दिएनन् भनेर प्रचण्डमाथि जुन किसिमका समाचार बने त्यो सत्य थियो त्यो? अब सत्ता पक्षले भेट नदिएको कुरो हुनसक्छ, अब त्यो बढी सम्भावना छ। किन भन्छ भने सत्ता पक्षले केपीलाई प्रयोग गरिरहेछ अहिले होइन, सत्ता पक्षले। र अब प्रचण्डले कसैलाई भेटेनन् मलाई त्यस्तो लाग्दैन। उनले गैर सत्ता जो बाहिर छ त्यो पक्षलाई भेटे होइन। जस्तो अब भन्छ नि, अब जस्तो यिनलाई हिजोदेखि परिचालन गरेका यिनका गुरु, यिनका पिता भनेका जस्तो श्यामशरण भए, अब एसडी मुनिहरू भए, त्यस्तै गरी चाहिँ अब थाराकानहरू होलान्, अब यस्ता मान्छे धेरै हुन्छन्। अब त्यो भेटे त्यहाँ केही कुरोकानी भयो र नै यिनी आकस्मिक रूपमा नेपाल आए, श्रीमतीले छोडेर। नत्र मलाई उनको साइकोलोजी अहिलेसम्मको हेर्दाखेरि के हुन्छ भने उनी अघि पछि पनि श्रीमतीलाई सामान्यतः छोडेर हिँड्ने मान्छे होइनन्। अझ बिरामी भएर उपचार गर्न बाहिर लगेको बेला त्यहाँ उनलाई छोडेर प्रचण्ड नेपाल अरू कुनै कारणले फर्किने सम्भावना मैले देख्दैन होइन। उनलाई कुनै आपतकालीन निर्देशन प्राप्त भयो होइन, कसरी अगाडि बढ्ने भन्ने, अनि त्यो ब्रिफिङ गर्ने यिनी चाहिँ तुरुन्तै दौडेर यहाँ आउनु पर्यो होइन, तत्कालै आउनु पर्यो। र सायद त्यसैसँग जोडिएको कुनै चाहिँ डिजाइन होला जस्तो लाग्छ मलाई। जस्तो प्रचण्डको एउटा बोली आएको छ नि, यो शाकाहारी भएर चाहिँ अब चलेन। हिजो पनि मर्नलाई हिँडेको थियो होइन, तपाईँहरूको टाउको जोगाउनको लागि मेरो टाउको फोड्न तयार छु भनेर विद्यार्थीहरूलाई यो किसिमको अलिकति कठोर मैले भने होइन, उनीहरू नर्भक्सी हुन्। जस्तो उनले जो शब्द प्रयोग गरे नि,
कति घटिया शब्द छ, जस्तो त्यसको निम्ति भन्न सक्यो नि त, जस्तो राजनीतिक रूपमा भन्न सक्यो त्यो प्रतिरोध नगरिकन अब नहुने भयो भन्न सकिन्थ्यो। शाकाहारी चालले अब चल्दैन, काम बन्दैन भनेपछि हिंसात्मक होइन, उनीहरू नरभक्षी हुन्, उनी मान्छे खाएरै यहाँसम्म ल्याइएका छन्, उठाइएका छन् होइन। काङ्ग्रेसकै कुरा गर्नुहोस्, एमालेको, माओवादी जोसुकै हुन्, उनीहरू मान्छेको शिकार गरेर यहाँसम्म ल्याइएका हुन्। त्यस कारणले उनको दिमागमा र उनको नसामा मान्छेको रगत बगाउने कुरा हुन्छ। त्यस कारणले उनको त्यो अभिव्यक्तिबाट के बुझिन्छ भन्छ भने इन्डियनहरूले एउटा ग्याङलाई चाहिँ सत्ता शासकको रूपमा आशीर्वाद दिने र अर्को ग्याङलाई हिंसामा उतार्ने तयारी भइरहेको हो। एकदम जो पहिले गराए नि यिनले युद्धकालमा जो गराए नि, अब युद्धकालमा जो गराए त्यसपछि पनि धेरै गराए, मधेस आन्दोलनको नाममा गौर घटना गराए होइन, थुप्रै चाहिँ हत्या हिंसाका घटनाहरू भए होइन इन्डियनहरूलाई प्रयोग गरेर। अब यस्तो खालको एउटा खेलमा धकेल्छन् होइन। मैले भन्दै आएको छु, मैले एउटा देखेको सम्भावना के हो भन्छ भने अब केही समयपछि नेपालमा एउटा हाइब्रिड कन्फ्लिक्ट होइन। हाइब्रिड कन्फ्लिक्ट भनेको कस्तो हुन्छ भने जे चिजको निम्ति लडिन्छ बाहिर त्योभन्दा भिन्नै कुरा देखाइन्छ होइन। जस्तो लडाइँ हुन्छ विदेशी कुनै शक्तिको रणनीतिको निम्ति होइन, बाहिर के चिज देखाइन्छ त भन्छ भने संसद पुनर्स्थापना अथवा चाहिँ तपाईँको चुनाव होइन आदि इत्यादि, अथवा चाहिँ यो निरङ्कुश भयो, यो यस्तो भयो, यिनी कुराहरू देखाइन्छ र विभिन्न सेक्टरमा चाहिँ तपाईँको द्वन्द्व बढाइन्छ। जस्तो राजनीतिक द्वन्द्व होइन, जस्तो साम्प्रदायिक द्वन्द्व होइन, जस्तो आर्थिक क्षेत्रमा हुने द्वन्द्वहरू, जस्तो स्रोत साधनमा द्वन्द्व, जस्तो मैले एउटा चाहिँ अहिले कृषिमा चाहिँ अब के अरे विदेशी कम्पनीहरूलाई पनि लगानी गर्न दिने भने एउटा के चिज ल्याएको छन् नि, त्यो पनि यो द्वन्द्वको एउटा चाहिँ के अरे चाहिँ बिजारोपण हो होइन। किन भन्छ भने उनले जो एमसिसी मलाई लाग्छ त्यो त ठ्याक्कै चाहिँ एमसिसीसँग जोडिएको कुरा हो त्यो होइन। जस्तो सबै विदेशी कम्पनीले अब जग्गा कब्जा गर्यो भने त यहाँका सबै मान्छेलाई त चाहिँ स्रोतबाट जमिनको स्रोतबाट वञ्चित गर्ने कुरा हो यो त होइन। अब कृषिको सेक्टर सबै विदेशी माफियाहरूको हातमा बुझाउने कुरा हो। यस्ता धेरै सेक्टर हुन्छन् जहाँ कुनै पनि ठाउँबाट द्वन्द्व लडिन्छ, त्यो जाति हुन्छ, त्यो भाषाको क्षेत्र हुन्छ, धर्मको क्षेत्र हुन्छ, राजनीतिको क्षेत्र हुन्छ, समाजको क्षेत्र हुन्छ, अथवा राज्य र चाहिँ गैर राज्य पक्ष होइन के अरे स्टेट र नन स्टेट पक्षहरूको बिचमा, पब्लिकहरूका बिचमा, दलहरूका यस्तो खालको एउटा चरण अगाडि बढ्छ। किन मान्छेलाई गुमराहमा राख्न होइन हाइब्रिड कन्फ्लिक्ट यिनीहरूले चलाउँछ, वर्णसङ्कर चाहिँ द्वन्द्वको प्रक्रिया अगाडि बढाउँछन्। त्यसैको एउटा तयारी हो भनी लाग्छ मलाई प्रचण्डको त्यो अभिव्यक्ति। अब शाकाहारी भएर चलेन भन्नुको अर्थ के हुन्छ भने एउटा हिंसात्मक द्वन्द्वको एउटा डिजाइन बनिरहेको छ। हिजोको जस्तो सशस्त्र द्वन्द्वको रूपमा होइन, भएर आउने त्यही हो होइन। त्यो खालको युद्ध त त्यसो कल्पना नगरौँ, त्यो शैलीको युद्ध होइन। शाकाहारी हुँदैन, अब चाहिँ मुठभेडमा जाने, सडकमा मान्छे लडाउने, हिंसा गर्ने, अराजकता फैलाउने आदि इत्यादि होला होइन, डिजाइन के छन्। तर यिनले एउटा नबुझेको कुरा के हुन्छ भने अब त्यो ढङ्गले सडकमा आयो भने त्यसको प्रतिवाद होइन जनताबाट कसरी हुन्छ त्यो अनुमान यिनले गरेका छैनन्। र मलाई लाग्छ हामी सबै तयारीमा जाने अब त्यो खेल खेल्न, जसरी हिजो बेकुब बनाए नि कहिले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको नाममा सबै एउटै ठाउँबाट चल्ने अनि एउटाका विरुद्ध अर्काले जनता सडकमा प्रयोग गर्ने जुन खेले नि, अब यो दुस्साहस गर्ने भनेको उनीहरू आफ्नो अन्त्यको बाटोमा जाने हो। त्यसको जबरजस्त अब चाहिँ तपाईँको प्रतिकार कसले गर्छ त? होइन, त्यो हामी सबै गर्छौँ। कस्तो कसले? सरकारले गर्ने। सरकार गर्छ, उनको बिच उनको कुरा हो, म त्यहाँ जान चाहन्न। त्रिपक्षीय भिडन्त हुने देखियो नि त यहाँ त। जस्तो प्रचण्डले भने जस्तो प्रचण्डका माधव नेपालका कार्यकर्ताहरू नन भेज तरिकाले, शाकाहारी होइन मांसाहारी तरिकाले आन्दोलनमा उत्रिने भनेर प्रचण्डको निर्देशन आयो। तपाईँहरूले त्यसको प्रतिवाद जनताले गर्छन् भनेर तपाईँहरू त्यसको विरुद्धमा आउने कुरा गर्नु। अनि हामी प्रतिवाद दुवैको गर्छौँ, गर्नुपर्ने बेला आयो। जस्तो उनको चाहिँ तपाईँको मुठभेड एउटा कुरा हो होइन। तर मलाई के लाग्दैन भन्छ भने प्रचण्डले अहिले चाहिँ मुठभेडमा सङ्घर्षमा जनता अपिल गरेर जनता त्यस्तो मूर्ख जनता छैन। 2 लाख जनता उतार्छु भनिसके प्रचण्डले काठमाडौँ उपत्यका। नै उतारुन् होइन, उनका कार्यकर्ताको सङ्ख्या आउने एउटा कुरा हो, अहिले उनीसँगै प्रतिबद्ध रहेका कार्यकर्ता आउने एउटा कुरा हो। अब जनता जो 62-63 सालमा जे गरे नि यिनीहरूले अल्मल्याएर त्यो खालको आन्दोलन गरौँ, कति जनता आउँछ त्यसपछि बहस गरौँला। त्यस कारण त्यो सम्भावना टुङ्गिसकेको छ। बरु सम्भावना के हो भन्छ भने जस्तो अहिले त यिनका बिचमा लडाइँ छ,
मानव वितण्डा मचाउने केपी ओलीले अथवा अर्को पक्षले वितण्डा मचाउने हिंसाको चाहिँ वातावरण बनाउने कोसिस मात्रै गरून् र यसले अलिकति अस्थिरता र चाहिँ के अरे चाहिँ अब एउटा रक्तपातको स्थिति ल्याउँछ भन्ने चिज मात्रै देखोस्। यिनको विरुद्धमा चाहिँ कसरी प्रतिरोध हुन्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ। माने अब यिनीहरू निर्विकल्प रहेनन्, त्यो भ्रम छोड्दै हुन्छ यिनीहरूले हैन। जस्तो उनले मात्रै सडकमा पक्ष र विपक्षमा लागेर हिंसा गर्ने अनि चाहिँ तपाईँको त्यो तमासा हेरेर चाहिँ नेपालीहरूले बस्ने त्यो समय अन्त्य भइसकेको छ। मैले भन्न खोजेको के हुन्छ, कस्तो हुन्छ त? होइन, यसको त प्रतिवाद हुन्छ। अब मैले भने नि अब एउटा बहुआयामी खालको मैले भने नि कन्फ्लिक्ट के अरे चाहिँ हाइब्रिड कन्फ्लिक्ट भने नि एउटा होइन, त्यो एउटा छद्म खालको द्वन्द्वको अवस्थाबाट यिनले लैजान्छन् होइन। त्यो एउटा धमिलो र अस्पष्ट चरण आउँदैछ, मैले बारम्बार भनेको छु होइन। केपी ओलीको यो कदमपछि योभन्दा अझ धमिलो किन चुनाव हुँदैन, संसद पनि पुनर्स्थापना हुँदैन होइन। अहिलेकै अवस्था दुईटै हुँदैन, दुवै हुँदैन। मैले त्यो सम्भावना देख्दिनँ है। सारा डिजाइन हेर्दा अब भोलि चाहिँ रातारात एउटा चमत्कारिक कुनै चाहिँ तपाईँको ऊ भएन भने होइन, जस्तो यो नेपालभित्रको जो विदेशी शक्तिको समीकरण छ नि, यसमा चमत्कारिक चाहिँ उथल पुथल भएन भने संसद पुनर्स्थापना पनि हुँदैन, चुनाव पनि हुँदैन भनेपछि अब त्यसपछि एउटा चाहिँ अझ आन्दोलन हुने देखियो प्रचण्डको भनाइअनुसार। होइन, प्रचण्ड मात्रै होइन, ओलीकै पनि हो त्यो। किन प्रचण्ड मात्रै? जस्तो ओलीले पनि के हो त भन्छ भने जस्तो उनीहरू कति बेला थुन्ने मुद्दा मामिला हाल्ने, साइबर सेना नै गठन गरेर साइबर सेना कसले कसलाई मार्ला, हिंसा गर्ला अथवा विदेशीले गई बम पड्काउन लगाउला, जे पनि हुनसक्छ। मैले भने नि हाइब्रिड कन्फ्लिक्टको अवस्था पनि जे पनि हुनसक्छ है। त्यसैले मैले भन्न खोजेको अब चुनाव पनि नहुने, संसद पनि पुनर्स्थापना नहुने स्थितिपछि एउटा चाहिँ अझै धमिलो एउटा सङ्क्रमणकाल आउँछ होइन। अब यो कन्फ्लिक्टको बढी सम्भावना त्यहाँ हो। एक चरण त्यो होला जस्तो मलाई लाग्छ, तर त्यो धेरै जाँदैन। त्यसपछि साफ हुन्छ, नेपालको सबै स्थिति साफ हुन्छ र अब त्रिआयामिक एउटा द्वन्द्वको सम्भावना मैले देख्छु। एउटा हुन्छ देशको निम्ति लड्ने शक्ति होइन। अब यहाँ धेरै खालका शक्ति छन्, अहिले यो मात्रै भनि नभनौँ होइन, तर त्यो त एउटा मूर्त हुँदै जान्छ। अब सडकबाट, फिल्डबाट अथवा व्यवहारमा त्यो त मूर्त हुँदै जान्छ। एउटा देशको निम्ति बोल्दै लड्दै आएको शक्ति, एउटा सत्ताको वरिपरि रहेका दुईटा विदेशी ग्याङहरू होइन, जो ध्रुवीकरण गर्ने हो। अब एकदम प्रचण्ड, केपी ओली, काङ्ग्रेसभित्र शेरबहादुर छन्, रामचन्द्र छन्, अब चाहिँ राप्रपाभित्र कमल थापा छन्, पशुपतिहरू छन्, मधेसवादीभित्र चाहिँ महन्त छन्, अब के अरे चाहिँ विजय गच्छेदार बहादुर होइन। अब को कसले पालेका मान्छे हुन् र कतातिर ध्रुवीकृत हुन्छन्। तर यिनीभित्रको लडाइँ कहाँ जान्छ भन्छ भने नयाँ समीकरण बनाउने दिशातिर जान्छ। जस्तो यो पार्टी अहिले फुट्यो नि, यिनीहरूको सत्तामा भएको किन फुट्यो भन्छ भने पार्टी वर्णसङ्कर भयो क्या। अब केही पनि चाहिँ निर्णय हुन नसक्ने ठाउँमा पुग्यो होइन, कचल्टिसकेपछि अब यसलाई तोडताड पारेर सर्लक अघि बढ्न खालको समीकरण बनाउनु पर्यो। हो, त्यो एमाले माओवादीभित्र, काङ्ग्रेसभित्र अथवा राप्रपाभित्र, मधेसवादीभित्र जो इन्डियन ग्याङ हुन्छन् उनको एउटा समीकरण बन्छ, विदेशीले त्यहाँ लगिरहेछ। जो सिआईको ग्याङ हुन्छ त्यसको अर्को समीकरण बन्छ, अथवा चाहिँ जो अब इन्डियाभित्र मोदी अथवा चाहिँ साउथ ब्लकसँग जोडिएको छ तिनको आफ्नो खालको समीकरण बन्छ। देशभक्तिहरूको एउटा समीकरण, एउटा यिनको ध्रुवीकरण एउटा ध्रुवीकरण हो र योभन्दा बाहिर देशभक्तहरूको ध्रुवीकरण अर्को ध्रुवीकरण हो। त्यस कारणले गर्दाखेरि अन्तिम फाइनल्ली जस्तो यिनीहरूलाई सङ्कट आयो, यिनको सिस्टम, यिनको प्रणाली, अब यिनले बोकेको यिनको मालिकहरूको अस्तित्वमाथि भोलि सङ्कट आयो भने त यिन त फेरि जुट्ने हुने एक ठाउँमा होइन। यिन त जुट्छन् फेरि, हामीले फेरि यिनी फुटी लडाइँ हुन्छन्, वारपार गर्छन् भने त्यो भ्रम पाल्नु हुँदैन। त्यो त यिनको स्वार्थको लडाइँ भयो। त भोलि यिनीहरू सबै चाहिँ मटियामेट हुने स्थिति आयो भने यिन त जुट्छन् र अन्तिममा होइन देश र देश विरोधीहरूको लडाइँ हुन्छ। अन्तिममा त्यो चरण आउँछ र त्यसले फिल्टर गर्छ सबै, र त्यो आउँछ, त्यो कुनै पनि हालतमा आउँछ। अब नपत्याउने मान्छेहरूले केही समयपछि यो दृश्य देख्छन्, यो परिदृश्य देख्छन्। मलाई लाग्छ 1 वर्षको वरिपरि पुग्दा त्यो बेला राजावादी भनिनेहरू, राज संस्था, राजा फर्किने अवस्था हो त्यो भनेको। अब त्यो पनि सम्भावना हुनसक्छ। जस्तो सत्ताको समीकरण कसरी जान्छ मैले त्यो भन्न खोजेको होइन। जस्तो राज संस्थाको विषयमा पनि छलफल चलिरहेछ, सम्भावना प्रबल बनिरहेछ होइन।
अब त्यो सत्तामा चाहिँ फेरि राजाको पुनर्स्थापना होला, मैले त्यो भनेको खोजेको। तर राजाको पुनर्स्थापना भए पनि एउटा शक्ति त हो नि, त्यो पनि एउटा शक्ति हो। मैले भने नि देशले निकास त पाउनु पऱ्यो नि। मैले सुरु गरौँ, जस्तो यहाँ सत्तामा को पात्रहरू हुन्छन्, यिनी यसपछिका कुरा भए। मूल हाम्रो लडाइँ त के हो भन्छ भने देशले त निकास त पाउनु पऱ्यो नि, होइन? देशभित्र विदेशी शक्ति र तिनले पालेका भाडाका मान्छेहरूको यो अत्याचार सदाको निम्ति अन्त हुनु पर्यो र नेपालमा खान नपाएर विदेशीका नेपाली यहाँ गरेर खान पाउनु पर्यो, देशको विकास हुनु पर्यो, होइन? यो टुङ्गो नलागिकन त बाँकी त जत्रो परिवर्तन भए पनि त अर्थ त छैन नि। अब यसको निम्ति लडाइँ हुन्छ। अब प्रचण्ड भारतबाट फर्किसकेपछि हिजोको प्रचण्डको भाषण हेर्ने भने पछिल्लो चरणको अहिलेसम्मकै सबैभन्दा आक्रामक थियो। विद्यार्थीहरूलाई प्रचण्डले त्यति बेला लगभग उत्तेजनामा ल्याएको अवस्था थियो। तपाईँहरूको टाउको फुट्ने जोगिन म मेरो टाउको फुटाउन तयार छु भन्ने के सङ्केत गर्छ? टाउकै फुटाउने तयार भइसकेपछि मर्नको लागि हिजो अब मर्न तयार छु भनिसकेपछि होइन, यसो त्यो उकासेको हो, होइन? अब उनको एउटा भाषा शब्द हेर्नुहोस्, जस्तो यसरी यो अपराध गर्न दुनियाँका छोराछोरी मान्छेको निम्ति काम गर्नुको निम्ति यिनले भाषा शैली कस्तो चयन गरेका छन्। मैले अहिले पनि मेरो दिमाग एकदम टर्चर गर्छ। त्यो युद्धकालमा जति मान्छे मर्थे नि यिनका 300, 400, 500 मुठभेडमा मर्दाखेरि जनताका सर्वोत्तम छोराछोरी, प्रत्येक वक्तव्यमा यो भाषा छुट्या छैन है। जनताका सर्वोत्तम छोराछोरी, होइन? महान सपुतहरू, किन गौरवशाली पार्टीका गौरवशाली, त्यो उकास्ने, प्रोभोक गर्ने, होइन? किन त्यो आगोमा त झस्नु पऱ्यो नि। गएर चाहिँ तपाईँको रको हेडक्वार्टरमा गएर ब्रिफिङ गरिरहेको छु युद्धको। कति घृणित अपराधी, यिनलाई त 50 टुक्रा पारेर काटेर पनि तपाईँको त्यो न्याय हुन्न भन्छु क्या मैले, यिनी अपराधीहरू। र यहाँ चाहिँ बाबुआमा मरेर चाहिँ क्रियावशीका क्रियापुत्रीलाई घिसारेर काटिरहेछ, अपराध त्यत्रो गरिरहेछ। अनि दुनियाँका छोराछोरी उहाँ विदेशमा बसे, दिल्लीमा बसेको छ, मजासँग चाहिँ तपाईँको ज्वाइँ पाले जस्तो पालेको छ, उनीसँग बैठक गरिरहेछ, उनीसँग योजना बनाइरहेछ, बिन्तीपत्र हालिरहेछ, सरेन्डर गरिरहेछ। यहाँ जनताका सर्वोत्तम छोराछोरी भनेर आगोमा चाहिँ तपाईँको चाहिँ लखिदिरहेछ दुनियाँका छोराछोरीहरूलाई। अनि यो त सबै देखे नि त मान्छेले। भने विद्यार्थीहरू टाउको फुटाइदिन को छ? तिनका छोराछोरी बाहेक को आउने? अब कि त तिनकै वरिपरि गएछ लुटेर खाएका मान्छेहरू 2-4 दिन देखिदिने हो, होइन? को आउने, को जनता आउने? जनताले हेरौँ न, मेरो चुनौती त्यो जनताले हेरौँ न को आउँछ। त्यो होइन, मैले देखेका सम्भावना के हुन्छ भने प्रचण्ड बाबुरामहरूलाई जो सडकमा फालिने धोका दिएर यिनको गोलीबाट चाहिँ उनको अन्त्य हुन्छ। अब शिकार उनीहरू हुने दिन आयो भन्छु मैले शिकार उनी हुने दिन आयो। किन भन्छ भने उनीसँग अब जनता छैन। यस्ता चाहिँ फाल्तु कुरा गरेर चाहिँ केही पनि अर्थ लाग्दैन। त्यस कारण उनले प्रयोग गरेर, किन उनको विरोधले पनि त्यही गर्छ भोलि। मैले देख्ने सम्भावना त्यो हो। जस्तो सडकमा फालिन्छ, कति छन् शरीरमा गोलीका छर्रा राखेर चाहिँ डिप्रेसनमा परेर बस्या मान्छे सडकमा गएछन्। सम्झिनुहोस् त्यो अवस्था तपाईँ हाम्रो भइदिए भए हाम्रो जिन्दगी कुन हालमा हुन्थ्यो र हामीलाई के अनुभूति हुन्थ्यो? जसका शरीरमा, जस्ता टाउकामा गोली छन्, अहिले पनि गोली निकाल्ने पैसा समेत पाएनन्, होइन? यिनी सत्तामा यति गरेर त्यो पनि गरेनन्। दुनियाँका हजारौँका घरबास उठीबास भए, घरै छैन, होइन? मान्छे बौला भएर हिँडिरहेछ, खाडीमा गएको छ, उठ चलाइरहेछ, यहाँ अर्धपागल भएर बसिरहेछ। यो अपराधले छुटिदिन्छ प्रचण्ड बाबुरामलाई भनेपछि भोलि उनको विरोधी पक्षले पनि भोलि यिनै मान्छे युज गर्छ। अब प्रचण्डकै कुरा गर्दाखेरि नि यो प्रचण्डले उत्तेजित पार्ने भाषण गरे, अब यो भाषणको उपादेयता पनि सक्यो भन्ने तपाईँको तर्क छ? अहिले कुनै अर्थ छैन। बरु मलाई के लाग्छ भन्छ भने त्यो हतोत्साह, कायरता र त्रासको मनोविज्ञानबाट निस्केको भाषा हो। बसो भन्छ नि, तपाईँको भन्छ नि के अरे चाहिँ के अरे भित्र एउटा हुन्छ, त्यो चिज भित्र जे हो त्यो चिजलाई ढाकछोप गर्न उल्टो चिज बोलिन्छ नि। जस्तो केपी ओलीले जी न्युजले ल्याएर बालुवाटारमा आतिथ्य प्रदान गरेर अन्तर्वार्ता दिनुपर्ने, होइन? त्यो कुण्ठालाई कसरी सन्तुलन राखे, चित्त बुझाए त भन्दाखेरि लिम्पिया दोरा भन्ने यस्तो हुन्छ व्यवस्था। त्यस कारणले अब केही गर्न सकेन, अब सक्यो, अब चाहिँ खेल्ने ठाउँ कहीँ पनि छैन भन्ने चिज, त्यो मनोविज्ञानलाई, त्रसित मनोविज्ञानलाई ढाकछोप गर्ने, हामी कमजोर छैनौँ है भनेर चाहिँ गर्ने अभिव्यक्ति गर्छ भने अब विद्यार्थीहरू भेट्छन्, हामी शाकाहारी आन्दोलन अब गर्दैनौँ, अब चाहिँ मांसाहारी आन्दोलन गर्ने, होइन? यो कायरता र एउटा त्रासको परिणाम हो। यो जो भाषा आइरहेछ नि, यो त्रासको परिणाम हो। अब नि प्रचण्डकै कुरा गर्दा तपाईँ पनि हिजो प्रचण्डसँग लगभग
युद्धमा केही समय त सँगै हुनुभयो। प्रचण्डको एउटा अहिले अर्को एउटा विवादास्पद भनाइ लेखराज भट्टले सार्वजनिक गरिदिए, शाही कालमा राजाले प्रधानमन्त्री माग्दाखेरि जति बेला माधव नेपालले आवेदन दिएको कुरा आउँथ्यो त्यति बेला प्रचण्डले पनि आवेदन दिएका थिए भनेर बोले। के साँच्चीकै प्रचण्डले त्यो भूमिगत कालमा राजासँग प्रधानमन्त्री हुन पाऊँ भनेर आवेदन दिएकै थियो? होइन, आवेदन दिएको मलाई थाहा छैन, तर लेखराज भट्टले सार्वजनिक होइन होला, हुनसक्छ। जस्तो लेखराज भट्टले गरेपछि त्यो हुनसक्छ। किन भन्छ भने लेखराज त अब त्यो पार्टीको जिम्मेवार मान्छे, नेतृत्वमा बसेको मान्छे र प्रचण्डसँग साह्रै नजिक भएर काम गरेको मान्छे। अब लेखराजले भनेको कुरो चाहिँ अब काल्पनिक हो भन्ने म सक्दिनँ। तर मैले के भन्न सक्छु भन्छ भने एक चरण चाहिँ के अरे चाहिँ राजासँग मिलेर अथवा चाहिँ उनी मिल्छन्, सत्ता दिन्छन् भनेपछि संसदवादीहरूलाई फ्याँकेर जान्छन् भनेपछि मिलेर जाने भने चाहिँ यिनले नीति पनि बनाएको र त्यो पहल पनि गरेको हो, होइन? सिङ्गो माओवादीले गरेको हो। अब त्यो बेला चाहिँ तपाईँको बाबुराम र प्रचण्डको विमति नै त्यही हो। बाबुरामको लाइन के हुन्छ भने इन्डियालाई चाहिँ टाउकामा राखेर चाहिँ ल्यान्डिङ खोज्ने, होइन? हो, त्यो भन्न सिधै मिलेन। इन्डियालाई मालिक मानेर इन्डियालाई टाउकोमा राखेर ल्यान्डिङ गर्ने भन्ने कुरो त भन्न मिलेन। त्यसैले त्यो भाषालाई यिनले के भने दलहरूसँग एकता गरेर लोकतान्त्रिक आन्दोलन गर्ने भने। किन दल त उसले चलाएको थियो, होइन? दल त इन्डियाले चलाएको थियो। त्यसैले बाबुरामको लाइन इन्डियालाई भाले बनाएर चाहिँ माओवादी आन्दोलनलाई सरेन्डर गराउने, होइन? अब प्रचण्डको के थियो भन्छ भने राजासँग मिलेर अब यिनी दलहरूलाई चाहिँ कर्णनमा पारेर हामीलाई खान दिन्छन् भने उनलाई राजा मानेर हामी सरकारमा जाने। अब यही दुईवटा झगडा हो। सुन्नुहोस् है, झगडा यही हो, उनको युद्धकालभरिको झगडा यही हो। अब यसमा भयो के भन्छ भने पछाडि अनि यही मुद्दामा 61 सालमा बाबुरामले एउटा पार्टी बैठकमा फुन्टिमाङ भन्ने ठाउँमा भएको बैठकमा लोकतान्त्रिक गणतन्त्रको नारा अगाडि सारेपछि त्यसलाई दक्षिणपन्थी आत्मसमर्पणवादी भनेर कारबाही गरे। हो, त्यही कारबाहीमा मणि थापाको भनाइअनुसार बाबुरामलाई गाड्न खाल्डै खन्या थिए प्रचण्डले भनेर मणि थापाले फेरि यस्तो कुरा अहिले पो छत्ता छुल्न हुँदैछ, होइन? अब यो सबै गरे, दुनियाँलाई गाडे, उनलाई पनि कोसिस गरे होलान्, होइन? सुन्नुहोस् है, तर चाहिँ त्यो अब कारबाही गरिसकेपछि प्रचण्ड अब बाबुरामलाई जसले चाहिँ बाल्यकालदेखि चाहिँ तपाईँको के अरे चाहिँ पालन पोषण गरेको थियो उसले प्रचण्डलाई घेर्यो। अब घेरामा हाल्यो। घेरामा हालिसकेपछि अब हुन त संरक्षण पनि दिइरहेको थियो, संरक्षण होल माओइस्ट मुभमेन्टलाई दिइरहेको थियो। अब त्यहाँभित्र आफैले पालेको मान्छेलाई चाहिँ बाबुरामले चाहिँ के अरे प्रचण्डले कारबाही गरिसकेपछि उनले प्रचण्डलाई घेरे र धम्की दिए। अब मिल्छस्, उसको लाइन बोकेर जान्छस् वा चाहिँ सिद्धिन्छस्। अब ऊ त इन्डियामा छ, कहाँ जाने? अब त्यसपछि चाहिँ हो, त्यसपछि प्रचण्डले त्यो दरबारसँग मिलेर चाहिँ सत्ता खाने, होइन? सोच छोडेर बाबुरामको त्यही जुन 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 नारामा चाहिँ बाबुरामलाई कारबाही गरेको थिए त्यो बोक्न तयार भएर उनले एउटा सहमति गरे, होइन? सुन्नुहोस् है, 62 सालको अन्त्यतिर तपाईँको फुन्टिमाङ बैठकपछि सहमति भयो र बाबुरामको लाई कारबाही फुकुवा लिने, बाबुरामको राजनीतिक लाइन बोक्ने र पहिलेको अवस्थामा आउने तर पार्टी नेतृत्वभरि आफूलाई दिनुपर्ने यो चिजमा चाहिँ तपाईँको त्यसपछि चाहिँ सहमति भयो। सहमति भइसकेपछि अनि 62 सालको जेठ महिनामै सुरुमै बाबुराम र हिसिलाले उनले इन्डिया पठाए। इन्डियनसँग अब माओवादी सरेन्डरको सम्पूर्ण रूपरेखा, सम्पूर्ण मोडालिटी तयार पार्न बाबुराम र हिसिला पछि चाहिँ अलिकति कुरा बुझ्न कृष्णबहादुर महरालाई पठाए। अब कृष्णबहादुर के बुझ्थे के जान्दिन्थे, तर 3 जना गए। 3 जना गइसकेपछि यिनीहरू 1-2 महिना बसेर त्यहाँको र साउथ ब्लक, एसडी मुनि, श्याम शरण, प्रणब मुखर्जी, अब जो छन् सबैसँग बसेर माओवादी मुभमेन्टलाई कसरी कहाँ लैजाने, त्यसमा इन्डियन मुद्दा के सामेल गर्ने, इन्डियन एजेन्सी के सबै डिजाइन भएपछि अनि त्यसलाई अनुमोदन गर्न बसेको चुनबाङ बैठक। त्यसलाई अनुमोदन गर्न बस्यो चुनबाङ बैठक र त्यो चुनबाङ बैठक गर्नुभन्दा अगाडि यिनले मोहन वैद्य, सिपुर सबैलाई पक्राए। इन्डियनहरूसँग सल्लाह गरे, सबैलाई पक्राए, बाधा नपारुन् भनेर। अनि चुनबाङ बैठक भयो र त्यही चुनबाङ बैठकले संसदवादीसँग चाहिँ तपाईँको मिलेर जाने बाटो खोल्यो, जो बाबुरामको लाइन थियो फुन्टिमाङ बैठकमा पेश गरेको, होइन? खोल्यो। अनि त्यसपछि बारबुदे समझदारी भयो, होइन? जस्तो इन्डियनहरूले त सबै तयार पारेका थिए, काङ्ग्रेस तयार पारेका थिए, एमाले रेडी बनाएको थिए। अब यिनीहरूले चुनबाङ बैठकमा बाटो खोलिसकेपछि अब सबै उनका एजेन्डामा सबै जुट्न चाहिँ राजी भए
र अनि बारबुदे समझदारी भयो। माने यो सबै प्रक्रिया सबै उदाङ्गो छ भनेपछि अब यो कुन अपराधीबाट तपाईँको देश बन्ने आशा गर्ने हामीले, होइन? यिनको यो सबै प्रक्रिया छताछुल्ल भएको छ भनेपछि हिजो जस्तो गरे उनलाई यस्तो बिन्तीपत्र हाल्यो होला। मैले किन बिन्तीपत्र भने त यस्तो छ, अब लेखराज भट्टले त्यही 59 सालको अटल बिहारी वाजपेयीको कार्यालयमा हालेकै जस्तो चाहिँ ऊ हाले भए म जान्दैन, होइन? जस्तो इन्डियामा त हाले नि त्यो बिन्तीपत्र, होइन? अब तिम्रो इन्ट्रेस्टको विरुद्धमा हामी केही पनि गर्दैनौँ, अब हामी मिलेर जाउँ, इन्डियाको इन्ट्रेस्टको पक्षमा चाहिँ हामी मिलेर जाउँ, हामीलाई सहयोग गर भनी चाहिँ बिन्तीपत्र त हाले, होइन? अब त्यस्तै गरेर यहाँ पनि हालेको हुनसक्छ, खानुको निम्ति हालेको हुनसक्छ। यो त प्रचण्डको बिन्तीपत्र र त्यति बेलाको कुरा हो। अब अहिले वर्तमानमा राजनीति जुन जहाँनिर गिजुलिएको छ, जसरी कार्यपालिका भर्सेस न्यायपालिकाको अवस्था देखिएको छ, यसलाई कसरी लिनु भएको छ? जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरे पुस 5 गते राष्ट्रपति मार्फत, जहाँनिर प्रधानमन्त्रीले सिफारिस गरेको सिफारिस पत्र मन्त्री परिषदको पत्रमा संविधानको कुनै धारा उल्लेख छैन, कुन धारा अनुसार संसद विघटन गरे उल्लेखै छैन, तर राष्ट्रपति कार्यालयले जारी गरेको सूचनामा धारा उल्लेख छ भनेपछि यसलाई चाहिँ कसरी लिने? कस्तो भन्नु? राष्ट्रपति कार्यालयले जुन संसद विघटनको चाहिँ सिफारिस प्रधानमन्त्री मार्फत गर्यो, राष्ट्रपति कार्यालयले विघटन भयो भनेर भन्यो, राष्ट्रपति कार्यालयमा धारा थपिएको छ नेपालको संविधान 2072 को 86(4) र 76(7) र 85 अनुसार विघटन गरिएको भनेर राष्ट्रपति कार्यालयको पत्रमा छ, तर प्रधानमन्त्रीले पठाएको पत्रमा धारा नै उल्लेख गरिएको छैन। होइन, यस्तो छ, मैले यसभन्दा अगाडि पनि भनेको छु, होइन? जस्तो मैले बुझेको के भन्छ भने नेपालको सत्ता विशेष गरेर दलीय सत्ता, दलीय तन्त्र छ नि, त्यो संविधान र कानुन अनुसार कहिले पनि चलेको छैन। पहिला हामीले बुझ्नु कुरो है, जस्तो अहिले मात्रै होइन, देशको राष्ट्रिय अर्थतन्त्र बेचेर खाइदिन पाउनुपर्छ भनेर संविधानमा लेखेको थियो र काङ्ग्रेसले बेच्दाखेरि? राज्यले सञ्चालन गरेर उद्योग धन्दाहरू बेचिदिनुपर्छ भन्ने लेखेको थियो कुनै, होइन? अथवा लौडा धमिजा चेजेर काण्डहरू मचाउनुपर्छ, पजेरो काण्ड गर्नुपर्छ भन्ने कहीँ लेखेको थियो, होइन? मैले त्यो मात्रै होइन, देशको राष्ट्र प्रमुख मारिदा, राजा मारिदा संसदको बैठक बस्न हुन्न, संवेदना दिन हुन्न भन्ने कहीँ लेखेको छ? अथवा नेपालको कानुनमा एउटा प्रधानमन्त्री इन्डियन दलाल भएको कारणले 20 तोपको 21 तोपको सलामी देऊ सूर्यबहादुरलाई, मरिसमान देशभक्त भएको कारणले शोक वक्तव्य नदेऊ भन्ने कानुनले भनेको छ भने कानुन र संविधानबाट देश चल्यो कि चलेन भन्ने यस्तो बहस उपयुक्त छैन यहाँ, होइन? यहाँ जहिले पनि राजनीतिबाट प्रेरित निर्णयहरू भएका छन्, होइन? तपाईँको बारबुदे भन्नुहोस्, होइन? त्यही जस्तो राजा फाल्ने कुराहरू पहिले दलमा सहमति भएको छ, संविधान सभामा त्यसपछि लगिया छ, होइन? अब कहीँ कुनै एउटा चाहिँ औपचारिक निकायमा एजेन्डा प्रस्तुत गरेर व्यापक पहिले छलफल नगरिकन दलमा सहमति गरेर चाहिँ अनि चाहिँ अर्कालाई लाद्ने भन्ने कहीँ लेखेको छ, होइन? नागरिकता जन्मको आधारको नागरिकता ऐन पहिले दलहरूमा 7 दलको बिचमा सहमति भएर संसदमा लगेर पारित गरिएको छ। त्यो नेपालको कुन कानुन छ, कुन धारामा छ भनेपछि अब यिनलाई कसैलाई मन लागेको कुरा चाहिँ संवैधानिक कानुनी हुने, अनि मन नलागे अप्ठ्यारो पर्याचार गैर कानुन हुने, यिनी दलालहरूका तर्क हुन्। मैले भने यिनी विघटन गर्न पाउने अधिकार छ भन्ने यो राजनीतिक फैसला हो। मैले भनेको यो संविधानको कुरै होइन, यो मैले बारम्बार भनेको छु। जस्तो यो राजनीतिक फैसला हो। संसद विघटन त किन हुन्छ भने जस्तो त्यहाँ अविश्वास प्रस्ताव गइसकेपछि, अविश्वास प्रस्ताव अगाडि बढिसकेपछि उनले संसद विघटन गरे हो। त्यसकारणले टक्राउ राजनीतिक हो क्या। जस्तो यो सत्ताधारी त्यसरी संसद विघटन गर्ने समेत ठाउँ छैन भनेर संविधानका ज्ञाता भीमार्जुन आचार्यले भने। संविधानविदहरू त्यसरी भनिरहेछन्। पूर्व प्रधान न्यायाधीश 4 जना पूर्व प्रधान न्यायाधीश मैले बुझेँ। मैले भन्न खोजेहरू जसले यो भनिरहेछ नि तिनले के भन्नु पर्यो भन्छ भने योभन्दा अगाडि जति पनि घटनाहरू घटेका छन् तिनी सबै संविधान र कानुन अनुसार घटेका छन्, तिनले जवाब दिनु पर्दैन। अहिले जसले चाहिँ कानुन धाराको कुरा गरिरहेछन् नि तिनै न्यायाधीश भन्छु मैले। तिनले चाहिँ न्याय प्रणाली सबै कानुनका धारा उपधारा अनुसार चाहिँ फैसला गरेका छन्, बहसमा आउन सक्छन् हैन। कति चाहिँ तपाईको संविधानका धारा कानुनका दफा काटिएका छन्, उनको स्वेच्छामा निर्णय गरेका छन्। माने यस्ता कुरा नेपालमा धेरै छन् र यसै गरी चल्दै आएको छ। मैले भन्न खोजेको यहाँ हैन, मैले भन्न खोजेको यहाँ जस्तो ओलीले ठिक गरे भन्ने कुरा चाहिँ तपाईले होइन, मैले विरोध गर्दैन। किन नेपाल सुन्नुस्, यो दलालहरूले संविधान र कानुन अनुसार शासन कहिले पनि गरेका छैनन्। अहिले मात्रै होइन, केपी ओलीको कदमलाई मैले विधान सम्मत छ मैले त्यो भन्न खोजे होइन, मैले त्यो भन्न खोजे होइन।
किन यहाँ जहिले पनि स्वार्थ प्रेरित राजनीतिक स्टेप चालिन्छ हैन। तपाईँ आफै अनुमान गर्नुहोस्, जस्तो जुन वकिलहरू जुन न्यायाधीशले कुरा गरिरहेछन् नि, हिजो पार्टीका नाममा कोटा विभाजन गरेर पार्टीले सिफारिस गरेर न्यायाधीशहरू नियुक्त गर्दाखेरि यिनका मुख बन्द किन थिए? त्यो संविधानले अनुमति दिएको छ, कानुनले भनेको छ। अनि यिनको स्वार्थ पुरा हुँदाखेरि भने सबै चिज ठिक हुन्छ, अनि यिनको स्वार्थ बाज्यो भने सबै चिज गलत हुन्छ। हो, यो अवसरवादी र जो दलालहरूको कित्ता छ नि, यसैले भाँडिरहेको छ देश। यहाँ कानुनका खोल देखाएर बोक्रा देखाएर, मैले भने यो राजनीति प्रेरित चाहिँ घटना हो, राजनीतिक लडाइँ हो, सत्ताको लडाइँ हो। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ कानुन र संविधानको कुरा गर्नुको अर्थै छैन, तर कुनै मतलबै छैन। तर नि जस्तो केपी ओलीले संसद विघटन गरे, जुन कुरा संविधानमा उल्लेख थिएन, यसअघि 47 का अनुसार संविधान अनुसार भएको थिए, विघटन ठिक थिए। 72 को संविधानमा त्यो कहीँ पनि छैन। केपी ओलीले संविधान उल्लङ्घन गरे, अलोकतान्त्रिक काम गरे, निरङ्कुश काम गरे, अधिनायकवादी काम गरे। त्यसकारण अब सडकबाट केपी ओलीलाई जसरी ज्ञानेन्द्रलाई फालेको थियो त्यसरी फाल्छौँ भनेर प्रचण्ड माधव नेपाल समूह, नागरिक समाज, प्रमुख प्रतिपक्ष सबै सडकमा आइसक्यो नि त। होइन, यस्तो जो मर्कामा पर्छ त्यसले भन्ने कुरो हो क्या। मैले भने नि, जस्तो यस्ता चिजलाई, जस्तो कानुन र संविधानबाट नचल्ने देशमा तपाईँ चाहिँ तर्कपूर्ण हिसाबले चाहिँ बहस गर्न सक्नुहुन्न। त्यसका पछाडि कुनै तर्क हुँदैन। यो आफ्नो अनुकूलताको व्याख्या हो हैन। जस्तो चाहिँ तपाईँको एउटा उदाहरण भन्नुहोस्, संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने नलेखेको हुनाले यो अवैध छ भने एक थरीले हैन। अब यसको उल्टो तर्क के हुन्छ, अर्को थरीको हुन्छ भने विघटन प्रधानमन्त्रीले गर्न पाउँदैन भनी लेख्या छ र त्यहाँ भन्छ अर्काले लेख्या त छैन भनेपछि पाउँछ कि पाउँदैन त? यो आफ्नो अनुकूलतामा तर्क गर्ने कुरा भयो क्या। तर एउटा लोकतान्त्रिक मैले भने होइन भने एउटा आफ्नो जस्तो अर्को एउटा बहसमा आइरहेछ। अब संवैधानिक इजलासमा एउटा चाहिँ न्यायाधीश प्रधान न्यायाधीशको पकेटको मान्छे पर्यो, अर्को न्यायाधीश केपी ओलीको पर्यो। अब के अरे 3 जनाको बहुमत त भइगयो भनेर अर्को पक्षले दोष देखायो हैन। उसले के भनिरहेछ, मेरो मान्छे हुनुपर्छ भनिरहेछ। अघि किन सबै कोटाबाट पठाइया छन्, मान्छे त कसैको आउँछ नि त। जस्तो अहिले राजावादी भन्ने पनि आछ। त्यही त प्रधानमन्त्रीले छानेका वकिलहरू जम्मै राजावादी संस्था पुनर्स्थापना लोकतन्त्रको विरुद्धका भइरहेछ। त यिनको सिस्टमै के हो, यो पछिल्लो 12 बुँदीको हुन्छ भने कोही रवादी छ, कोही केपीवादी छ, कोही चाहिँ प्रचण्डवादी छ, कोही माधववादी छ, कोही राजावादी छ, अथवा चाहिँ कोही चाहिँ चोलेन्द्रवादी छ, कोही सिआइएवादी छ। यिनले देशको मान्छे त लगाएको थियो नि त, कोटामा बाँड्या हो। हामी त्यति बुझ्ने कि नबुझ्ने? जब सर्वोच्च के अरे बारमा मान्छे पठाउँदाखेरि कोटामा वकिल बाँडिन्छ, न्यायालयमा मान्छे पठाउँदाखेरि कोटामा न्यायाधीश छानिन्छ, र अनि चाहिँ के त्यही एमालेको कोटाबाट छानिएका न्यायाधीशहरू हैन कृतज्ञता जाहेर गर्न, सलामी गर्न बल्खु दरबारमा पुगेको घटना हामीलाई थाहा छैन। न्यायाधीश उनीप्रति वफादार छ, जवाबदेही छ। अनि त्यो प्रचण्डको रुष्टता त के हुन्छ भने त्यो प्रचण्डको हनुमान आइन, कुरो त त्यति न हो। अथवा माधव नेपालको हनुमान आएन हैन, उसको चम्चागिरी गर्ने, उसले चाहिँ टीका लगाएको मान्छे आएन, कुरो त्यति न हो। जो आए पनि त उनकै मान्छे छ, कसैको त मान्छे छ नि त, निष्पक्ष मान्छे। अनि यसमा राजावादी भने के, राजावादी के यिनीवादी मात्रै हुनुपर्ने? प्रचण्डवादी, रवादी, माधव नेपालवादी, केपीवादी मात्रै हुनुपर्ने, राजावादी हुन नहुने? भनेपछि हो यस्तो चिजले मैले पहिले भने नि संविधान र कानुनको औचित्य के छ, त्यहाँ बहसको औचित्य के छ? जब छान्नेको न्यायाधीश नै राजावादी भन्छन् भनेपछि यिनले संवैधानिक कानुनी कुरा त गरिरहेका त छैनन्, किन त्यो त न्यायाधीश हो नि, यिनको दिमागले त्यति बुझ्दैन। न्यायाधीश त हो नि त, सर्वोच्चको न्यायाधीश। अनि न्यायाधीशलाई यिनले राजावादी र हल्लोवादी भनेर गर्छन् भने मेरो टट्टु ल्याऊ भनिरहेछन् यिनीहरूले। तर त्यो भएपछि यिनी खुसी हुन्छन्। तर प्रधानमन्त्री ओलीले पनि जसरी कुरा अभिव्यक्त गरिरहेछन्, न्यायालयमाथि र न्यायाधीशहरूमाथि धम्कीपूर्ण भाषा बोलिरहेछन्। प्रधानमन्त्रीले मैले भनेकै कुरा हुनुपर्छ, सर्वोच्चले कुनै पनि हालतमा चाहिँ संसद पुनर्स्थापना गर्दैन भनेर प्रधानमन्त्री बोल्ने, र यता पूर्व प्रधान न्यायाधीशहरू बोल्दाखेरि सडकबाट फैसला गर्ने होइन भनेर प्रधानमन्त्रीले धम्की दिने हो। त्यही भएर मैले भने यो राजनीति र सत्ताको लडाइँ हो। मैले भनेको छु नि हो, चुरकुरो त्यही भन्नु। यिनका सबै जस्तो बाहिरबाट प्रधान न्यायाधीश भइसकेको मान्छे, एकजना रिटायर भएको मान्छे त्यही ढङ्गले बोल्न मिल्छ कि मिल्दैन? नागरिक भइसकेपछि त बोल्न मिल्छ भन्ने कुरा होइन। उनको मर्यादा हुँदैन, कसरी मिल्छ होइन, मिल्दैन भन्ने पनि बहस आछ। ऊ त प्रधान नागरिक मात्रै त होइन नि त, ऊ त सर्वोच्च अदालतको चाहिँ नागरिक सरब हो भन्छन् कि उनीहरू। तर्क हो। जस्तो सेरामा पनि भन्छ नि,
अब रिटायर भएपछि त सेनाभित्रका मान्छे त बोल्छन् नि, केही बोलिरहेछन्, तर अर्को थरीको तर्क के छ भन्छ भने जीवनभरि बोल्न मिल्दैन, किन सेनाको एउटा मर्यादाभित्र बस्नुपर्छ। मैले भने नि यी तर्कको कुरा भए। जो केपीको विरुद्धमा बोलिरहेछन् तिनले पनि कुनै राजनीतिक मिसनको कुरो बोलिरहेछन् हैन, संविधानको कुरा होइन। अब जो सत्तामा बसेर बोलिरहेछन् नि उनले पनि राजनीतिक जस्तो धम्काएको पनि हो, एकदमै एक्ज्याक्टली। चोलेनले पनि विरोध गर्नेहरूलाई धम्काइरहेका छन्, अर्काले पनि अर्को पक्षले चोलेनलाई धम्काइरहेका छन्। माने त्यो फैसलालाई प्रभावित कसरी पार्ने भन्ने खेल्न छ यहाँ। सबैको इन्ट्रेस्ट, जब सबैको खेल यो छ भने यहाँ संविधान र कानुनको चाहिँ कुरा गरेर दुनियाँलाई बेकुफ किन बनाउने, मेरो भनाइ त्यो हो क्या। लडाइँ संविधान र कानुनकै होइन होइन, त्यसले त नेपालमा कहिले पनि काम गरेको छैन। त्यस्तो भ्रममा हामी पर्नु हुँदैन। त्यसकारणले जो केपीको विरोध गरिरहेछन् तिनी पनि कसैको मिसनमा राजनीतिक कुरो बोलिरहेछन्, तर दुहाइदिए मैले अघि हाइब्रिड कन्फ्लिक्ट भन्छ नि, यही हो। उनको भित्र नियत जे छ त्यो कुरो उनले बोल्दैनन्। केपीको विरोध गर्नेहरूले कसको निम्ति विरोध गरिरहेछन् त्यो कुरो उनी बोल्दैनन् र कानुन र संविधान देखाउँछन्। केपी ओलीले कसको निम्ति काम गरिरहेछन् त्यो कुरो बोल्दैनन्, उनले चाहिँ कानुनी तर्क यस्तो लेखेका कहाँ छ भनेपछि यो प्रोक्सी चाहिँ एउटा वारको वातावरण बनाउन खोजिरहेछन् नि। यसबाट हामी माने समग्र यो परिदृश्य के हो भन्ने जानु पर्यो क्या। हामी यस्ता चाहिँ उटपटाङको कुरामा विदेशी चलखेल पनि भइरहेछन्, पश्चिमा र भारतीयहरूको आफ्नो होइन। विदेशी चलखेल नभएर त नेपालमा यस्तो कहिले पनि हुँदैन। अदालत भित्रै छिरिसक्यो भन्छन् होइन, अदालत कहिले, अदालत स्वतन्त्र छैन। यो जब जुन न्यायपालिकाभित्र एनजिओको रकम पुगिसकेको छ, एनजिओले लगानी गरिसकेको छ र एनजिओहरूले जब न्यायालयको पोलिसी बनाउन थाले, तपाईँको पोहोर पराएर चाहिँ कञ्चनपुरमा घटना थमाउनु भएन, अदालतमा गएर एनजिओहरूले सारा विवरण मागे। हामीले देख्न के अरे चाहिँ दिन मिल्दैन, यो त न्यायालय हो भनेपछि के भने उनीहरूले सर्वोच्चमा गएर हेर सम्झौता भन्नु भने। अनि अब न्यायाधीशहरू सबै एनजिओबाट परिचालित छन्। एनजिओबाट परिचालित हुने भनेको त्यो विदेशीबाट परिचालित हुने होइन। मैले त्यही भन्छु नि, नेपालमा चाहिँ तपाईँको न्यायपालिकाको कुरा गर्दा, कार्यपालिकाको कुरा गर्दा, व्यवस्थाको कुरा गर्दा संविधान, कानुन र नैतिकतालाई आधार मानेर यो मान्छेलाई गुमराह पाउने बकवासपूर्ण कुतर्क नगरौँ। सबै बाहिरबाट चलिरहेछ, किन बाहिरको जब पैसा पस्यो भने त बाहिरबाट चलिरहेछ। प्रत्येक मन्त्रालयको नीति एनजिओले बनाउँछ, सर्वोच्चको नीति एनजिओले बनाउँछ होइन, अख्तियारको नीति एनजिओले बनाउँछ। त्यही भएर सरकारमा जाँदाखेरि वा सांसद आउँदाखेरि कोटा पनि एनजिओ र विदेशी दूतावासले निश्चित गर्छ। यहाँ सर्वसाधारण राम्रो मान्छे जान्न सक्ने कारण के हो? मलाई चाहिँ अस्ति चाहिँ एकजना चाहिँ पूर्वको, म अहिले जिल्लाकै नाम लिनु, काङ्ग्रेसको एकजना मान्छेले भन्नुभयो गएको दुईटा चुनावमा जिल्लाले सिफारिस गर्यो, सर्वसम्मतिले जिल्लाले सिफारिस गर्यो सांसद उठ्नको निम्ति, केन्द्रले दुवैपटक काट्यो। हेर्नुहोस् न कसको निम्ति काम गर्छ यिनीहरू, किन ऊ जनताको निम्ति काम गर्ने मान्छे हो। जिल्लाले हाम्रो नेता हो, इमान्दार छ भने सिफारिस गर्यो, माथिबाट दिँदैन, काटिदिन्छ र माफियालाई लाग्छ भनेपछि यिनी सबैका नक्कली रूप हुन्। सडकमा विरोध गर्ने कथित प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, अदालतमा बस्ने वा दल जेसुकै भन्नुहोस्, यिनी सबै प्रभावित हुन्, कसैको रणनीतिबाट प्रभावित हो। सबैलाई म एउटै लेभलको आरोप लगाउन चाहन्न, जस्तो दलाल एजेन्ट सबै नै हुन सक्छन्, तर कसैलाई पैसाले गाँजेको छ, कसैलाई चाहिँ उनका एनजिओका प्रोजेक्टले गाँजेको छ, कसै चाहिँ त्यस्ता संस्थाहरूमा सल्लाहकार भएर 5 लाख 7 लाख रुपियाँ चाहिँ पैसा खाएर बसेका छन्। हो उनीहरू यहाँबाट बोल्छन्, उनको नीति बोल्छन्। तर सडकमा त सर्लक्कै केपी ओलीको विरुद्ध त नागरिक समाज पनि उत्रियो। हिजोको 62-63 सालको नागरिक समाज, तपाईँले अनुमान लगाइसक्नुभयो होला ती नामहरू, थिङ्क ट्याङ्कहरू उत्रिसके, बुद्धिजीवी, विद्यार्थी सारा केपी ओलीको विरुद्ध छन् नि त अहिले छन्। अब उनीहरू हेर्नुहोस्, 62-63 को जस्तै आन्दोलन हुने सम्भावना, आधी हुरी आउने सम्भावना असम्भव। यो तपाईँ हाम्रो निम्ति हो काल्पनिक कुरा, तपाईँ हाम्रो निम्ति अब यो काल्पनिक कुरा होइन, उनको निम्ति मृगतृष्णा। किन भन्छ भने 63 सालको नेपाली होइन अहिले सडकमा होइन। कृष्ण पहाडीले चाहिँ तमासा देखाउने, बन्दर नाच देखाउने जमाना होइन। देवेन्द्रनाथ पाण्डेको म अहिले कुरा गर्न चाहन्न, दमननाथ पाण्डे होइन, दमननाथ ढुङ्गाना, अनि चाहिँ तपाईँको युरोपियनहरूको चाहिँ निलो प्लेटको गाडी चढेर युरोपियनले दिएको, उनी त्यही गाडी चढ्छन्, उनलाई चढ्नको निम्ति दिएको छ। अनि चाहिँ दिल्ली गएर त्यो चाहिँ जुन बेला खेलराज प्रधानमन्त्री पनि त्योभन्दा अगाडि अमेरिका र युरोपले मलाई समर्थन उम्मेदवारको रूपमा अगाडि सारे, तपाईँहरूले समर्थन गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीको समर्थन माग्न जाने दमननाथ ढुङ्गाना होइन, निलो प्लेटको गाडी चढेर
ऊ नागरिक समाजको अगुवा। यिनी सबै जासुस हुन्, यिनी सबै दलालहरू हुन्, यिनी कसैको मिसनमा चलेका मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि पहिलो भेष लाउन् वा चाहिँ तपाईँको निलो गाडीमा चढाउन्। अब यस्ता मान्छेको भ्रम छैन नेपाली जनता, होइन। यिनले हिजो के गरे र मैले बारम्बार भन्छु देशलाई यो अवस्थामा पुर्याएर 80 लाख नेपालीहरू विदेशमा गएर चाहिँ गुलामीको जीवन बिताउँदा यिनका मुख किन टालिएका छन्, किन बोल्दैनन्, होइन। यहाँ मान्छेले उपचार नपाउँदा, यहाँ मान्छे मर्दा, विदेशबाट चाहिँ दर्जनौं लास आउँदा, होइन। अब देशमा यो वितण्डा हुँदा यो बिचमा चाहिँ, होइन, 63 सालपछि कम घटना घटे, यहाँ कम घटना घटे। सब फेरि यस्तो बनाउन जानुस्, काली लाग्दा घटनाहरू घटे। यिनका मुख किन बन्द थिए, कहाँ थिए यिनीहरू? र अहिले एउटा फेरि पोलिटिकल सङ्कट आउने बित्तिकै यिनी सडकमा किन नाच्न आए? तपाईँले कसैले पठाइरहेको छ। त्यस कारणले अब त्यो चल्दैन। त्यो धन्दा, त्यो च्याखे जो 63 सालमा साथी नि, त्यो बेला त अपरिचित थिए, कसैले चिनेको थिएन उनीहरूलाई, होइन। नयाँ मान्छे, होइन, सधैँभरि चाहिँ तपाईँको के अरे चाहिँ अब दलको आन्दोलन मात्रै देखेका, अब राजनीतिक दललाई बोकेर आएका मान्छे, अब डिजाइन बुझेको थिएन मान्छेले। त्यस कारणले गर्दाखेरि होला सडकमा 2-4 दिन गर्लान्, तर अब त्यो 61 फेरि आउने सम्भावना छैन, होइन। अब त्यो त मेरो दिमागको कुनै कुनामा पनि छैन, त्यो कल्पना कुनै कुनामा पनि छैन। त्यस कारणले मैले भने नि, अब यसको विपरीत चिज के हो भन्छ भने उनले अहिले दृश्यमा नदेखेको, विश्वास नगरेको, नपत्याएको जो अर्को शक्ति छ नि, होइन। अब यिनले ठेक्न नसक्ने गरी चाहिँ निस्कन सक्छ। मैले धेरै चाहिँ बढाइ चढाइ गरेको होइन, सब पर्खनुपर्छ, समयले त्यो देखाउँछ। त्यस कारणले गर्दाखेरि अब यिनको यो चाहिँ तपाईँको धन्दा कसैको पनि चल्दैन, चाहे केपीको धन्दा, चाहे चाहिँ नागरिक समाजको धन्दा वा प्रचण्ड चाहिँ माधव नेपालको धन्दा। अब कतिपयले के भन्न थाल्यो भने संविधानकै कुरा गर्दा तपाईँले त्यो कुरा त भनिहाल्नु, कहिले कसले मानेर संविधानको कुरा गर्ने भनेर। तर सुभाष नेमाङते नै हुन् हिजोको संविधान सभाको अध्यक्षको हैसियतले संविधानको धारा उनलाई थाहा छ। उनले केही वर्ष अगाडि केपी ओलीले कुनै पनि हालतमा संविधान के अरे संसद विघटन गर्न सक्दैनन्, प्रधानमन्त्रीले चाहँदैमा झोक चल्दैमा त्यो सम्भव छैन भनेर बोलेका सुभाष नेमाङ अहिले मैले त त्यो त पत्रकारलाई प्रशिक्षण दिँदाखेरि भनेको कुरा हो, केपी ओलीले विघटन गर्न सक्छन् भनेर बोलिदिन्छन् भने यति छिटो मान्छेको मुख परिवर्तन हुन्छ, यति छिटो मान्छेले धारालाई कुल्चिन्छ संविधान। होइन, यस्तो मुख कसरी विश्वास होइन हो, त्यो हो समस्या। यही हो समस्या। के भन्छ भने यिनी कसका मान्छे हुन्, कसको निम्ति बोल्छन् र गर्छन् भनी जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म यस्तै हुन्छ। जस्तो हिजो सुभाष नेमाङले किन बोले, आज किन अब केपीको जस्तो भन्नुहोस् न, अब त्यस बेला यस्तो चाहिँ तपाईँको वातावरण आउला भनी थिएन, होइन। यस्तो वातावरण सिर्जना होला भनी थिएन। त्यो पनि केपीको ग्याङमा बसेका उनी, केपीको संसद विघटन भएको छ, उनमाथि चार्ज लागेको छ, होइन। अब यही चिजको सामना गर्नु पर्ला भनी थिएन, उनी बोले। अब आज केपीको बचाउको निम्ति उनलाई त्यसको उल्टो बोल भनेर कसैले अब जिम्मा दियो, बोल्नु पर्यो। आफैले बोल्ने कोही पनि छैन। आफैले बोलेपछि दिमाग सडेको हुन्छ र एउटा के अरे इथिक्स बोलेको मान्छे कमसेकम ल त्यो संविधान ल धारामा छैन रे एकछिन मानौ, तर ऊ बोलेपछि त बोलेको त हो नि त। अनि त्यसमा अडान राख्ने नैतिकता हुँदैन भनेपछि ऊ आफूलाई मान्छे बनाउनै सकिरहेको छैन, मान्छेको रूपमै चाहिँ प्रस्तुत गर्न सकिरहेको छैन। हामी त्यसरी बुझौँ न। एउटा कुरा गरे मान्छे अहिले पत्रकारलाई प्रशिक्षित गर्न बोल्या हुँ भन्छ भनेपछि ऊ मान्छेको रूपमा नै उभिन सकिरहेको छैन भनेपछि यस्ता मान्छेको हिसाब किताब गरिकन हामी के बहस गर्छौँ भन्नु खोजेँ क्या। अब म अन्तिमतिर छु। जस्तो नेकपा राजनीतिक रूपमा विभाजन भयो, यति बेला प्रचण्ड माधवको नेतृत्वमा प्रचण्ड र माधव नेपाल अध्यक्षको हैसियतमा छन्। उनीहरूले एउटाले अर्काको मुक्त कण्ठले प्रशंसा गरिरहेछन्। प्रचण्ड जस्तो इमान्दार नेता मैले कहिले पनि देखाएको थिएन भनेर माधव नेपाल भन्छन्, प्रचण्ड भन्छन्। माधव नेपालले त मभन्दा नि सिनियर अध्यक्ष हो माधव नेपाल, 1 नम्बरको अध्यक्ष माधव नेपाल हो। मैले त जति वार्ता गरेँ, जे गरेँ द्वन्द्वकालमा माधव नेपाल मार्फत गरेको हो। केपी ओली त पछाडि आएका पात्र मात्र हुन् भनेर दुईटाले यस्तो किसिमको प्रशंसा गरेका छन् कि यो कतै हिजो केपी ओलीले भने जस्तो जहाजका 2टा पाइलट हो हामी भनेर भन्दा आज जहाज दुर्घटना भयो। माधव नेपाल र प्रचण्डको दुर्घटना चाहिँ कहिले हुन्छ अथवा यो दुर्घटना नभएर सुरक्षित तरिकाले अवतरण हुने सम्भावना होइन। यिनीहरूका बिचमा यो केही पनि होइन, यो नौटङ्की हो भन्ने कुरो त्यही भाषाले देखाउँछ। यो कसैले बनाइदिएको, कसैले जोडिदिएको, कसैले तोडिदिएको हो, किन उनीसँग भन्ने कुरा हुँदैन। त्यस कारणले अतिरञ्जना घिनलाग्दो चाहिँ तपाईँको चिल्लो पनि घस्नुपर्छ। जस्तो हिजो के सुन्नुभयो 2टा पाइलटमा होइन, हिजो यिनीहरूले के भने अब हामी त चिनी र पानी भइसक्यौँ, होइन घुलिसक्यौँ, अब कहाँ खोजेर भेटिन्छ? अब चिनी छुट्याएर त आउँदैन, त्यहाँ त तोरी नयाँ भइसक्यो, गुलियो। पहिले पानी थियो,
एउटा स्वाद थियो, अर्कोतिर चिनी थियो, छुट्टै देखिन्थ्यो, हालिदिएपछि गुलियो पानी भयो, छुट्टै आइगयो। भनेपछि कहाँ एमाले र माओवादी भन्ने त छैन, गइसक्यो। त्यही भने होइन होइन अहिले त कोदो र तोरी जस्तो देखियो। तर आजका दिनसम्म उनको तलसम्म एकता हुन सकेन, हुन नसक्दै यिनको गयो। भनेपछि अहिले पनि त्यही हो, अहिले माधव नेपाल र प्रचण्डको पनि त्यही हो। त्यस कारणले अब उनी अहिले एउटा रणनीतिमा उनलाई प्रयोग गरिएको छ, एउटै रणनीतिमा प्रयोग गरिएको छ, उनले त्यो भन्नु पर्यो। अब अलिपछि चाहिँ यो रणनीति तपाईँ हेर्दै जानुहोला, यो रणनीति असफल हुने, उनको असफल हुने बित्तिकै अब यो सफल हुन्न, अब यो चाहिँ टुङ्गियो भन्ने चाहिँ तपाईँको परिस्थिति बन्यो भने अब यिनका बिचका कुरा के हुन् त्यसपछि आउँछन्, यिनीभित्रै पनि के कुरा हुन् त्यसपछि आउँछन्। के भने यो फोरीहरूले गर्ने जो भाषा प्रयोग हुन्छ नि, यो यति घृणित हुन्छ, यति अपच लाग्दो हुन्छ नि, पचाउन नसक्ने। माने चाप्लुसीको साकुलिताको पनि एउटा हद हुन्छ नि, त्यो हदै पार गर्छन् यिनीहरू, पार गर्छन्। किन भन्छ भने त्यस्तो किन गर्नुपर्छ भन्छ भने तिनको जो एकता भन्ने हुन्छ नि, त्यसका पछाडि भित्र जडमा केही पनि हुँदैन, केही पनि हुँदैन। त्यस कारणले त्यो सिँगार्नु बढी परेको हुन्छ, त्यसलाई देखावटी रूपमा बढी सजाउनु पर्छ, किन जग हुँदैन, रियलिटी हुँदैन। अब प्रचण्ड माधव र केपी ओलीहरू फेरि एकै ठाउँमा आउने, संसद पुनर्स्थापना भएपछि एउटै हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? होइन, संसद पुनर्स्थापना भएर एक हुने त सम्भावना मैले देख्दिनँ। मैले सम्भावना देख्ने कहाँ हो भन्छ भने एउटा त्यो पनि हामीले हुँदैन भने नभनौँ। मैले भने नि जब चाहिँ यिनीहरू नाटकीय ढङ्गले रातारात चाहिँ एउटा पार्टी बन्न सक्छन्, त्यो पनि कस्तो बेला भन्छ भने प्रचण्डले केपीको सरकार, इन्डियनहरूको निर्देशनमा केपीको सरकार ढालिसकेपछि अघिल्लो बेला, अघिल्लो कार्यकाल शेरबहादुरसँग समीकरण गरे बेला अब काङ्ग्रेससँग स्थानीय चुनावमा हामीले त रणनीतिक एकता गऱ्यौँ, त हाम्रो लामो समय जान्छ, एउटा रणनीति हो यो भनेर प्रचण्डले घोषणा गरेको बेला, केपीको सरकार ढालेको बेला, त्यसको लगत्तै रातारात जब तिनै दुईजना पात्र जोडिन सक्छन् भने अब भोलि चाहिँ प्रचण्ड, केपी र माधव नेपाल जोडिन सक्दैनन् भन्ने कुरा छैन होइन। त्यो कस्तो कन्डिसन भन्छ भने त्यो संसद पुनर्स्थापना भएपछि वा नभएपछि होइन। अब यदि चाहिँ यिनीहरूलाई खेलाइरहेका शक्तिहरू अब यिनको यो चाहिँ विभाजनबाट अथवा यिनलाई लडाएर अगाडि बढ्दा र अर्को चाहिँ वातावरणको निम्ति जो कोसिस गरिरहेका छन् नि, अझ बढी प्रत्युत्पादक हुने भयो होइन। जस्तो उनको भाषामा चिनियाहरू, रसियनहरूको चाहिँ अलिकति चाहिँ स्थिति मजबुत हुने स्थिति आयो भने यिनलाई जुटाइदिन सक्छन्, त्यो सम्भव छ। त्यो हिजो पनि गरे हो, त्यो भोलि पनि गर्न सक्छन्। अब एउटा त्यो हुनसक्छ। अर्को के हुनसक्छ भन्छ भने जस्तो अब कथित माओवादीको त अब केही पनि छैन तल, उही चाहिँ तपाईँको त्यही माधव नेपालको बुई चढेर अब सो गर्न खोज्या हो। त्यो प्रचण्ड आफै अब पार्टी बनाएर त तपाईँको 4वटा जिल्लामा पनि बन्ने स्थिति छैन, त्यो पनि त झन् 7-8 टुक्रा भइसक्यो त्यो माओवादीले भने। ठिक हो, प्रचण्डले आफ्ना गुरु मोहन वैद्यलाई त्यो अवस्थामा कर्नरमा पुर्याए होइन, त्यो त बाबुरामले धोती लाउन बाध्य बनाए, विप्लवले जङ्गल जान बाध्य बनाए, प्रचण्ड भनेका उपयोगवादी मात्रै हुन् भनेर केपीले भन्छन्। एकदम सत्य हो, होइन त्यो हो, त्यो केपी ओली पनि त्यही हो। तर प्रचण्डको कर्म सबै सत्य हो, त्यही उपयोग गर्दै गर्दै केपी ओलीको चाहिँ कार्यकर्ता बन्न आइसकेपछि न प्रचण्डको सबै सिद्धि हो। र अहिले कहाँ पुग्यो भन्छ भने अब माधव नेपालको चाहिँ तपाईँको खुट्टामा नपरिकन अब ज्यानै जोगिने स्थिति छैन भनेपछि मैले भने नि एउटा छ त्यो कन्डिसनमा यिनीहरू जोडिन सक्छन्। त अर्को के पनि हुनसक्छ भन्छ भने मलाई अर्को एउटा आशंका, पृष्ठभूमि लेगेसी सारा चिज हेर्दाखेरि जस्तो अब यो बिचमा चाहिँ यिनको द्वन्द्व बढ्दै जान्छ, कचिङ्गल बढ्दै जान्छ होला। अब चाहिँ यत्रो अपराध गरेका छन्, अब त्यही अपराध जसबाट यिनीबाट जो पीडित भए तिनीहरूले कसैले प्रचण्ड मार्देला होइन, बदलाको भावनामा मार, त्यो पनि सम्भावना छ होइन। हजारौँले त्यो बदलाको भावना राखेका छन्, होइन। अर्काको जिन्दगी सकेपछि उसले त्यो बदलाको भावना राख्दैन। कस्तो कालीबहादुर खाम त बालुवाटार छिरिसके होइन। अब कालीबहादुर खामै होइन, जो सडकमा छन् नि, जसलाई जिन्दगी नै बर्बाद पारिदिए होइन, त्यो मान्छेसँग चाहिँ बदलाको भावना छैन। कस्तो गराए, क्रान्ति भनेर कस्तो हालतमा पुर्याए मान्छेलाई, मैले अघि नै भने नि। अनि त्यससँग बदलाको भावना छैन, त्यस्ता मान्छेलाई जहिले पनि प्रयोग गरिदिन सक्छ भोलि। तिनले के गर्न सक्छन्? हानिदिन्छन्, कतैबाट आड पाए पैसा पायो भने हानिदिन्छन्। कस्तो ठुलो कुरै छैन नि, हामीलाई यो जिन्दगी हाम्रो बर्बाद पार्ने हो भने हानिदिन्छन्। थप्पड त हानिसकेका छन् नि, गालामा त हानिसकेका छन् नि होइन। अहिले मलाई लाग्छ, मलाई विश्वास छ, हेर्नु प्रचण्ड यस्तो अलग थलग भइसकेका व्यक्ति हो, अहिले त्यहाँबाट सुरक्षाकर्मीहरू उनको चाहिँ आवाजबाट झिक्दिने हो भने मलाई लाग्छ त्यो प्रचण्ड बेहोस भएर चाहिँ जान्छ, केही पनि छैन। उनी गेट खोलेर बाहिर निस्किन सक्दैनन्, म यति ढुक्क साथ भन्छु, त्यो पुलिसहरू मात्रै निकालिदियोस् मात्रै। ल सुरक्षा कसैलाई पनि नदिने भन्ने एउटा नीति बनाएर निकालिदिउन् सबैलाई, भूपुहरूलाई। प्रचण्ड त्यो गेटबाट बाहिर निस्किने हालत हुँदैन,
त्यो ठाउँमा त छ नि त, त्यो त महसुस छ नि उनीहरूलाई। मान्छे त कोही पनि छैन नि अब उनीहरूसँग, होइन? भनेपछि माने अब यो माने मैले अर्को सिनको चाहिँ कल्पना गर्न खोजेको, यो स्थिति आयो, माओवादी पङ्क्ति अब मटियामेट भयो। जस्तो बाबुराम त अब कता कता लागिसके, अब माओवादीसँग त्यसलाई जोड्न आवश्यकै भएन। अब त्यो धङधङीसँग जोडिएको जस्तो प्रचण्डको अवसान भयो भने, अनि त्यसपछि माधव नेपाल र केपी ओलीहरू एक ठाउँमा ल्याइन सक्छन् प्रचण्डको अन्त्यपछि। हो, अन्त्यपछि। किन त्यो पनि एउटा कतै रणनीति हुनसक्छ, मलाई त्यो आशंका छ, होइन? किन माओवादी त्यो एउटा विद्रोहको सिम्बोल हो नि त। मान्छे त मऱ्यो नि त बिचरा, जो मऱ्यो त्यो त इमान्दारितापूर्वक मऱ्यो, होइन? त्यो त चाहिँ यो बार्गेनिङ गरेर देश डुबाउँ भनेर त मरेको त होइन नि त। त्यसको त अमूल्य योगदान छ त्यहाँ मर्नेहरूको। अब त्यस कारणले गर्दाखेरि अब त्यो धङधङी र त्यो प्रभावलाई सदाको निम्ति मेटाउने रणनीति अन्तर्गत है साम्राज्यवादले त्यो पनि गर्छ, होइन? जस्तो त्यो प्रभाव, किन जस्तो माओवादी युद्धकालमा सुरुमा जे मुद्दा उठाइए त्यसको असर त रहन्छ नि त, लामो समयसम्म रहन्छ। अब त्यहाँबाट फेरि मान्छे पुनर्सङ्गठित नहोस् भनेर अवशेषै मेट्नको निम्ति माओवादी कित्तै मेटाइदिने, त्यो मेटाइदिने रणनीति अन्तर्गत यो खेल खेलिएको र यो सबै टुङ्ग्यो भने एमाले पङ्क्ति फेरि एक ठाउँमा ल्याइन पनि सक्छ। यो तपाईँको विश्लेषण होइन? दुनियाँमा भएको छ, त्यस कारणले मैले भनेको दुनियाँमा भएको छ यस्तो, होइन? साम्राज्यवादले त जे पनि गर्छ नि, अपराधीलाई त अपराधी बनाउँछ, प्रयोग पनि गर्छ। त बिन लादेनलाई देखेनौ र सद्दाम हुसेनलाई देखेनौ, कुगराको त्यही अमेरिकाले हो, होइन? ट्रेनिङ दिएको अमेरिकाले हो, रुससँग लडाएको अमेरिकाले हो, लाखमा मारेको पनि अमेरिकाले हो। यो त देखिन्छ। काम नभएपछि मारिदिन्छ, आफ्नो निम्ति काम नहुनेपछि मारिदिन्छ। मैले यो सम्भावना पनि देख्छु। अब म अन्तिममा एउटा प्रश्न के सोध्छु भने तपाईँलाई, राजनीतिक समीकरण उथुल पुथलको अवस्था देखिया छ। शेरबहादुर हिजोसम्म केपी ओलीको पक्षमा जस्तो देखिन्थे, चुनाव हुनुपर्छ, अदालतको फैसला मान्छौँ, आन्दोलनलाई हामीले अदालतको फैसलापछि के गर्नुपर्छ त्यसपछि गरौँ भनेर केपी ओलीको लाइनमा बोले जस्तो देखिन्थे। जब शेरबहादुरलाई प्रचण्ड माधव नेपालहरूले भेटे र सङ्घीयदेखि नै प्रदेशसम्म सरकारको समीकरण गरेर जाऊ, तलैसम्म जाऊ भनेपछि शेरबहादुरको बोलीमा एकाएक बदलाव आएको छ। यसले के सङ्केत गर्छ? अब हो त्यही हो, हामीले बुझ्दै यिनमा चाहिँ तपाईँको जस्तो यो विघटन कानुनी कुरा हो कि अब संवैधानिक कुरा हो कि होइन, कि यसले देशलाई कहाँ लग्छ, बिगार्छ कि भत्काउँछ कि सपारिन्छ, यिनीसँग केही मतलब छैन। उनको दुईवटा कुरा हो, एउटा जसले पाल्या छ त्यसको सेवा गर्ने, र दोस्रो त्यसको सेवा गर्दा गर्दै यहाँभित्र चाहिँ आफूलाई के पाइन्छ त्यो काम गर्ने, होइन? जस्तो शेरबहादुर फेरि कस्तो लाग्छ मलाई भन्छ भने उनी राजनीतिक मान्छे होइनन्, उनी एकदम भोग लम्पट मान्छे हुन्, एकदम भोगमा लम्पट मान्छेहरू हुन्, सत्ता लिप्सा पैसा लिप्सा। त्यस कारणले अब त्यो दुईवटा जस्तो उनले भनि नै सके, म चाहिँ अर्को पटक प्रधानमन्त्री बनाइदिन्छु जो दोषीले भनिसके भन्ने खालको प्रचार उनले सुरु गरिसके। प्रधानमन्त्री चाहिँ पाउने अथवा चाहिँ तलैसम्म महत्त्वपूर्ण साझेदारी हुने भयो भने शेरबहादुरले त्यो गर्न असम्भव मैले देख्दिनँ। मैले भने नि यिनको यो लडाइँ माने मूलभूत रूपमा साम्राज्यवादी भित्रका चाहिँ विभिन्न सेन्टरबाट सञ्चालित हो, मूल चरित्र एउटै हो, यसले नेपालले निकास पाउने भन्ने कुरो कहीँ पनि छैन। अब जब यो समग्र रणनीति केपी ओलीको पक्ष लिए पनि वा प्रचण्ड माधवको पक्ष लिए पनि त्यो चाहिँ त्यही अन्तर्राष्ट्रिय चाहिँ रणनीतिकै निम्ति त्यसले काम गर्ने हो भने, होइन? अब शेरबहादुरलाई के फरक पर्छ? सत्तामा जाने त राम्रो भयो नि त। केपीसँग मिलेर सत्तामा जाँदा पनि फाइदै हुने भयो, हिजो त्यही कुरो भयो होला। शेरबहादुरसँग समीकरण गर्ने, अब त्यसपछि अब 2 वर्षपछि चुनाव गर्ने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउनेसम्म कुरा भयो भने सुन्छु मैले। अब यतातिर नभएर यतातिर भरपर्दो तपाईँको भयो भने यतैतिर सही, र यहाँ अलिकति काम गर्ने के हो भन्छ भने, मात्रै काम गर्ने के हो भन्छ भने शेरबहादुर मात्रै पढ्न सक्ने प्रभाव। जस्तो केपी ओली अहिले मोदीसँग नजिक भए, होइन? मोदीसँग अलिकति मोदीको सत्तासँग नजिक भए। अब यो स्थितिले हिजो उनको परम्परागत सम्बन्ध जुन साम्राज्यवादी चाहिँ तत्त्वहरूसँग थियो त्यससँग चाहिँ अलिकति कन्ट्र्याक्सन पैदा गर्न सक्छ, अलिकति अन्तर्विरोध शेरबहादुरको विरोध पैदा गर्न सक्छ। यो कोणबाट हेर्दाखेरि उनी चाहिँ तपाईँको, मैले बरु सुरुमा के सोचिदिएँ भन्छ भने केपी ओलीको कदमलाई उनले समर्थन किन गरे मैले त्यो अलिकति बुझ्न सकिरहेको थिएन। यिनी मिल्नुपर्ने यतातिर उनको अन्तर्राष्ट्रिय लबी अथवा त्यो किता सम्बन्ध सबै हेर्दाखेरि यिनी मिल्नुपर्ने प्रचण्ड माधव नेपालतिर,
हैन। तर यिनी केपीप्रति लोयल देखाए, त्यो स्वार्थकै कारणले अथवा केपीले भने होलान् अब चुनाव हुन्छ तिमी प्रधानमन्त्री बन्नुपर्छ म समर्थन गर्छु भन्यो भने आदि इत्यादि गए। तर त्यतिले मात्रै पनि हुँदैन, धेरै फ्याक्टरले त्यहाँ चाहिँ काम गर्छ, धेरैतिरको प्रेसर हुन्छ, दबाब हुन्छ र अहिले चाहिँ उतातिर भेटेर जस्तो मैले भने नि जस्तो प्रचण्ड दौडीकन श्रीमतीलाई छोडेर आए नि, यहाँ केही कुरो बोकेर त आए हैन, केही चिज बोकेर त आए, यहाँ यो देखियो त्यसपछि यहाँ देखियो होला, जस्तो यता पनि भन्या होलान्, शेरबहादुरलाई पनि भन्या होलान्, त्यसपछि अहिले नयाँ समीकरण देखियो। भनेपछि दलालहरूको यस्तै हो। दलालहरूको किन हुन्छ भने जसको चाहिँ विचार हुन्न, सिद्धान्त हुन्छ, नैतिकता हुन्न, नीति हुन्न, मूल्य हुन्न, इज्जत हुन्न, उसको उतार चढाव कतिखेर कसरी आउँछ भन्ने कुरा यकिन गर्न सकिँदैन। मैले यो बारम्बार भन्दै आएको छु। त्यसकारणले गर्दाखेरि हामीले यिनीहरूलाई हेर्नको निम्ति हेर्ने कहाँ हुन्छ भने त्यो विदेशी तत्त्व र बाहिर भएका फरक जो शक्ति केन्द्रहरू छन् नि, तिनले के गेम खेलिरहेछन्, के गोटी चालिरहेछन्, उतातिर निगरानी चाहिँ राखेर गहिरो आँखा लगाएर हेर्न सक्यो भने यिनलाई बुझिन्छ राम्रोसँग। तर यिनीतिर आँखा लगाइयो भने केही पनि बुझिन्छ। अब त्यसो भने केपी ओलीको ठाउँमा शेरबहादुर, प्रचण्ड, माधव नेपाल यी पात्र फेरेर मात्रै अबको अहिलेको जुन यो द्वन्द्वमा जगडिएको जुन दलदलमा फसेको देश छ त्यसको समाधान हुन्छ समस्या? होइन, अर्थै छैन, त्यो छलफलको अर्थै छैन, कुनै पनि समाधान हुन्न। जे देश छ यस्तै रहन्छ होइन, यही ढङ्गले लग्न प्रयत्न गर्ने हुन् उनले पनि। किन भन्छ भने आएका त मूलभूत रूपमा रणनीतिक विवाद भयो नि त। हामीले के कुरो बुझ्नुपर्छ भने यिनका भित्रको आन्तरिक हैन खानपिनको हानथापको लडाइँ नै हो यो त, बाहिर देखेको। भनेपछि यहाँ देश जनता विकास भन्ने कुरामा त बहस त कहीँ छैन नि त। न काङ्ग्रेस एमाले माओवादी बिचमा छ, न एमाले माओवादीभित्र छ, न काङ्ग्रेसभित्र छ, न राप्रपाभित्र छ हैन। देशमा विकास भएन, अस्थिरता भयो, अराजकता भयो, विदेशी खेले, यत्रो मान्छे विदेश गएको छ, त्यसलाई कसरी फर्काउने, यहाँ त कहीँ बहस भयो र कसैको एजेन्डा आएर कोभिडको बारेमा बहसै छैन, कहीँ पनि आउँदैन, खोपको बारेमा छैन, यिनको बिचमा कहीँ पनि आउँदैन। त्यसैले गर्दाखेरि यिनीहरूमध्ये कुनैमा अर्को चाहिँ पात्र गयो भने सुधार हुन्छ कि भनेर यो बहस नै वाहियात अचेत मान्छेहरूको बहस हो। तर एउटा चिज हामीले हेर्ने के हो भन्छ भने मलाई लाग्ने अहिलेसम्मको परिदृश्य हेर्दा यो हिजोसम्म 7 सालदेखि गर्दै आए नि, यो पार्टी भएन विरोध गर, त्यो पार्टीको माग गर, अब अर्को आउँछ, त्यसपछि अब यो कोर्स र यो प्रक्रिया निरन्तर अब जाँदैन, त्यसको ग्राउन्ड भत्किसकेको छ हो यथार्थ हामीले बुझिन्थे। मैले भने नि अब यो स्थितिले यिनको समग्रमा यिनी सबैका विरुद्धमा कस्तो माहौल बन्छ भन्ने कुरा 2-4 महिनामा देखिन सुरु गर्छ, देखिँदै जान्छ। त्यो क्रमको अब अन्त्य भएको हुनाले, त्यो च्याप्टर क्लोज भएको हुनाले मैले भने नि नेपाल भले ही एउटा बिचको अब आउने सङ्क्रमणकाल अझै धमिलो हुन्छ, त्यसपछि यो सबै साफ हुने प्रक्रिया सुरु हुन्छ र नेपाल समाधान, यिनको विग्रह, यिनीभित्रको विघटन, यिनको मारकाट भनेको समाधानको दियो हो, त्यो प्रकाश हो। त्यसो भए अब त्यो दिशातिर देश अगाडि बढ्न खोजेको छ, मैले यति बुझेको छु। त्यसो भए अब संसद पनि पुनर्स्थापित भएन, चुनाव पनि भएन भने त्यसको एउटा नयाँ विकासक्रम, नयाँ घटनाक्रम, देशमा शासन सत्ता कहाँ जान्छ, कसरी जान्छ, कसको हातमा हुन्छ, यिनै प्रधानमन्त्री केपी ओली राष्ट्रपतिले गर्छन् अथवा के हुन्छ? चुनाव पनि भएन, संसद पुनर्स्थापना पनि भएन भने के हुन्छ अन्तिममा? होइन, त्यसको एउटै मात्र विकल्प राष्ट्रपति शासन वा सङ्कटकाल। कुनै हिंसा मुठभेड भयो भने सङ्कटकाल, त्यो पनि लामो समय त नटिक्ला नि त। होइन, त्यसपछि त अर्को चाहिँ एउटा प्रक्रियामा त गइहाल्छ नि। लामो समय त रहने कुरो आउँदैन। तपाईँ सङ्कटकाल भने पनि राष्ट्रपति शासन भने पनि अब त्यो चाहिँ कमान चाहिँ शान्ति सुरक्षादेखि लिएर स्थिरताको सबै चिज सेनाले अब ह्यान्डल गर्ने कुरा हो त्यो हैन। अब शब्द जे भने पनि त्यो त्यहाँ सेनै लगेर जोडिन्छ, सेनाले चाहे पनि जोडिन्छ, नचाहे पनि जोडिन्छ। अब त्यसपछिको प्रक्रिया हो, मैले भने नि त्यसपछि सुरु हुन्छ यो सबै बादल फाट्ने क्रम, त्यसपछि सुरु हुन्छ है। अब एउटा सङ्क्रमणकाल मैले धमिलो हुन्छ भन्न खोजेको त्यो हो हैन। अब यो सबै विघटन भयो भने जस्तो सङ्कटकाल वा राष्ट्रपति शासन लाग्यो भने संविधान निष्क्रिय भयो, सिस्टम निष्क्रिय भयो, त्यसपछि त अब न्यायको निर्माणको कुरो त आयो नि त। न्यायको अब ह्यान्डल चाहिँ सेनाले गर्नुपर्छ मलाई लाग्छ। किन हुन्छ भने देशलाई चाहिँ अराजकताबाट जोगाउनु पऱ्यो नि, अर्को चिज त हामीसँग त हुँदैन हैन। त्यस कारणले पावर सेनासँग गएर जोडिन्छ, अनि चाहिँ राजनीतिक प्रक्रिया कस्तो हुने भन्ने कुरा अगाडि बढ्छ। त्यो ठ्याक्कै अब अहिले नै सबै चिजभन्दा चाहिँ काल्पनिक होला जस्तो राजाको पुनर्स्थापनाको एउटा कुरा आइरहेछ, त्यो पनि चाहिँ अब त्यो प्रक्रियाभित्रको एउटा च्याप्टर भयो। अथवा चाहिँ तत्कालै चाहिँ अर्को कोर्समा जानको निम्ति जस्तो अब सबै कोल्याप्स भइसकेपछि त्यही विद्या भण्डारी चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ केसमा अगाडि जान सक्ने कुरा पनि भयो, चोलेन्द्र पनि बन्न सक्ने भए। अब अन्तरिम समाधान खोज्नु पर्यो
त्यसपछि त्यसलाई टेकेर अर्को परिवर्तन हुन्छ। अर्कोतिर जानु पर्यो कुरो त्यो मैले भन्न खोजेको। अब त्यो चिजलाई रोक्ने ताकत यिनीहरूसँग छैन। अब त्यो कोर्समा देश गयो, जानी नजानी त्यो परिवर्तनको लागि सकारात्मक काम गरेछन् भन्ने कुरा चाहिँ अन्तिमको हाम्रो कन्क्लुजन त्यही हो। जानी अब सुन्नुहोस्, उनको सकारात्मक परिवर्तनको उनको चाहना होइन, तर जस्तो प्रतिक्रियावादीहरू आपसमा लड्ने बेला, यिनी दलाल र चाहिँ तपाईँको देशद्रोहीहरू लड्ने बेला जो कदम चाल्छन् नि, त्यो कदमले कहिलेकाहीँ चाहिँ सकारात्मक परिणामको दिशातिर लैजान्छ। केपी ओलीको कदमले त्यो गरेको छ, मेरो भनाइ त्यति हो। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।